गरेका छौँ। प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथि सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै हरि शर्मालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको श्रीमती शान्ति शर्मालाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरू आजै फर्किने हुनाले प्रमुख अतिथिज्यूले उहाँलाई दोस्सल्ला उडाइदिनु होला र सभापतिज्यूले मलाई सम्मान पत्र प्रदान गरिदिनु निम्ति अनुरोध गर्छु। प्रमुख अतिथिज्यूले उहाँलाई दोस्सल्ला उडाइदिनु हुनेछ र सभापतिज्यूले सम्मान पत्र हस्तान्तरण गर्नुहुनेछ। एकचोटि जोरदार ताली। ल शान्ति शर्माज्यूले श्रीमानको अनुपस्थितिमा पनि यो सम्मान थापिरहनु भएको छ। भनिदिनु होला आधुनिक साहित्य परिषदले यति माया गरिरहेछन् तपाईँलाई भनेर र शान्ति शर्माको पनि सुसेलीहरू प्रकाशन भएका छन्। उहाँको पनि चाँडै एकल कृति पढ्न पाइयोस्। हार्दिक बधाई छ। ल अब म ढिलो नगरिकन शान्ति शर्माज्यूलाई 2 शब्द राख्ने निम्ति अनुरोध गर्छु। आदरणीय साहित्यिक महानुभाव सबैलाई सिग्नल तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद। हाम्रो जज साहबको पिता भाग्यमानी छ किनकि यो आवाजले पनि एकैछिन भए पनि किन गरायो? ल धेरै धेरै बधाई छ आदरणीय तेज प्रकाश बानिया सरलाई। अबको पालो छ सुस्केरा सुसेली सङ्ग्रहको। सुस्केरा सुशीला ढकाल अधिकारीको सुस्केरा सुसेली सङ्ग्रहको पालो छ। अब सुस्केरा सुसेली सङ्ग्रहको हामीले विमोचन गरेका छौँ। एकचोटि जोरदार ताली बजाउँ र उहाँको सम्मानमा, उहाँको श्रीमानको सम्मानमा, रामप्रसाद अधिकारीको सम्मानमा पनि एकचोटि जोरदार ताली बजाउँ। उहाँले आफ्नो श्रीमतीका यसै गरी कृतिहरू छापिँदै जानुभयो भने नेपाली साहित्य भण्डारले अलिकति। अब म अर्को पुस्तक विमोचन काव्य शोभाको विमोचनको निम्ति हार्दिक अनुरोध गर्छु। काव्य शोभा शोभा आचार्य गौतमले लेख्नुभएको छ। काव्य शोभा काव्य शोभा शोभा आचार्य गौतमले लेख्नु भएको शरद ऋतु र शीत काव्य हो। एकचोटि जोरदार ताली बजाऊ।
चुडामणि गौतमजीको सम्मानमा पनि एकचोटि जोरदार ताली बजाउँ। उहाँले पनि आगामी दिनमा आफ्नो श्रीमतीका यसै गरी पुस्तकहरू प्रकाशित गर्दै जानुहोला। अब विमोचन हुने कृतिको नाम छ अचार। जसलाई पुष्कर अथवा ग्रेमी सरले लेख्नु भएको छ। यो पनि सुसेली नै हो र दुर्गा अधिकारी भमरकोटे सरको अगुवाईमा गरिदिनु है भनेर उहाँले सन्देश पठाउनु भएको छ। अचार जत्तिकै मिठा सुसेलीहरू छन् यहाँ। ल अचार पुष्कर र ग्रेमी सर पाल्पामा हुनुहुन्छ र पछि उहाँले सुख शान्ति टिभी हेर्नुभयो भने थाहा पाउनुहुनेछ। एकचोटि पुष्कर अध्यक्ष सरलाई हार्दिक बधाई दिन चाहन्छौँ र उहाँको अनुपस्थितिमा पनि हामीले पुस्तक विमोचन गरिरहेका छौँ। अब म जीवन साथी गजल सङ्ग्रह र उतार सङ्ग्रह जसको परिकल्पनाकार लेखक आदरणीय पूर्व सेनानी टङ्कबहादुर बजै खत्रीजी हुनुहुन्छ। उहाँका दुई कृतिहरू एकैचोटि विमोचन गर्न गइरहेका छौँ। आदरणीय पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूको परिकल्पनामा तयार भएको उतार काव्य लेख्नको निम्ति म सबैलाई अनुरोध पनि गर्छु र टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। अबको पालो छ सुकीर्ति षड ऋतु सङ्ग्रहको र त्यो हामीले थोरै कपी मात्रै लिएर आएका छौँ। सानो पोको छ एउटा र षड ऋतुको परिकल्पनाकार आदरणीय सीता विष्टकारकी शिविका हुनुहुन्छ र उहाँको परिकल्पनाको कृति षड ऋतुको कृति पहिलोचोटि प्रकाशन हुन गइरहेको छ। एकचोटि सीता विष्टकारकी शिविकाज्यूलाई हार्दिक बधाई व्यक्त गरौँ, हार्दिक सम्मान व्यक्त गरौँ र हामी सबैले षड ऋतु लेख्ने अभ्यास पनि गरौँ। अब सीता विष्टकारकीज्यूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अबको पालो छ अपूर्व दर्शन ऐतिहासिक बालकथा सङ्ग्रह जसका लेखक हुनुहुन्छ पुष्कर रेग्मीज्यू। सीता विष्टकारकी दिदीको अग्रसरमा गरिदिनु है भन्नुभएको छ, किनभने बाल साहित्य विकास मञ्च चाहिँ त्यसको प्रकाशक छ। अपूर्व दर्शन जुन ऐतिहासिक बालकथा सङ्ग्रह छ, पुष्कर रेग्मी सरलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँ यहाँ हुनुहुन्न। अब यसै गरी सुसेली सौरभ संयुक्त सुसेली सङ्ग्रह को विमोचन गर्ने बेला भएको छ र यो सुसेली सङ्ग्रहमा तपाईँ हामी सबैका सुसेलीहरू 10-10वटा सुसेलीहरू रहेका छन् र सुसेली सङ्ग्रहका निकैवटा किताब निस्किसकेपछि मात्र यो संयुक्त कृति अहिले निस्किएको छ। सुसेली सौरभको निम्ति पनि एकचोटि जोरदार ताली बजाउँ। अब यति बेला पालो भएको छ अङ्कलामा दैवी शक्ति जसका लेखक हुनुहुन्छ लक्ष्मी प्रसाद मिश्र सर। तनहुँको अङ्कला मन्दिरको बारेमा सुसेलीमा व्याख्या गरिएको छ यो कृतिमा। अङ्कलामा दैवी शक्ति लक्ष्मी प्रसाद मिश्र सरले अघि विशेष सुसेली वाचन पनि गरिसक्नु भएको छ। एकचोटि जोरदार ताली बजाउँ। लक्ष्मी प्रसाद मिश्र सरलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला म लक्ष्मी प्रसाद मिश्र सरलाई बधाई दिइसकेपछि सुसेलीमाला जुन सचित्र फोटोमा निस्केको छ, फोटोको आधारमै लेखिएको छ, जसलाई चन्द्रा नेउपाने दिदीज्यूले लेख्नु भएको छ। उहाँको छोरी कान्छी छोरीलाई पनि म यता अगाडिपट्टि निम्त्याउन चाहन्छु। अबको पालो छ सुसेली मालाको लोकार्पण गर्ने। आफ्नो मम्मीको कृति विमोचनको निम्ति कान्छी छोरी सानी छोरी पनि आउनु भएको छ। भविष्यमा उहाँले पनि अर्को कृति निकाल्नु हुन्छ भन्ने आशा व्यक्त गर्दै
चन्द्रा नेउपाने दिदीलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छौँ र सुसेली माला पनि हामीले लोकार्पण गरिसकेका छौँ। अबको पालो आजका राष्ट्रिय हिरो दुर्गा अधिकारी भमरकोटे जो राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष पनि हुनुहुन्छ। सुसेलीको लागि तन मन धन सबै दिन लागि बस्नु भएको छ। अबको पालो त्रिनेत्र सुसेली सङ्ग्रहको विमोचनको त्रिनेत्र सुसेली सङ्ग्रहका लेखक दुर्गा अधिकारी भमरकोटेज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना छ र उहाँको अगुवाईमा यस्ता कृतिहरू निस्किँदै जाउन् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज विमोचन हुने कृतिहरू यति नै हुन् र यति बेला मैले सम्झनै पर्छ हाम्रो गन्तव्य सुसेली सङ्ग्रह चाहिँ योभन्दा अगाडि नै विमोचन भएको छ। कृष्णबहादुर केसी सापकोटाज्यूको यसरी हामीले सुसेली सङ्ग्रहहरू निकालेका छौँ र आजको दिन सुसेलीमय नै बनाउने हाम्रो योजना हो र सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मन्तव्यभन्दा अगाडि लेखकहरूको मन्तव्यभन्दा अगाडि एकैछिन हामी खाजा ब्रेक लिन्छौँ किनकि सबै सुसेलीका कृतिहरू विमोचन भइसकेका छन्। शीतका सर्ट ऋतुका विमोचन भइसकेका छन्। म सूर्य आचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। उहाँ शोभा आचार्य गौतमज्यूको साइनो बुवा पनि हुनुहुन्छ। उहाँले आफ्नो छोरीको सफलताको निम्ति 2 शब्द बोल्दै हुनुहुन्छ। हस् धन्यवाद। धन्यवाद। आजको सभामा उपस्थित भएका सबैभन्दा अप्ठ्यारो काम भनेको जब आजको घोषणा हुन्छ अनि बोल्नुपर्ने भनेको सबैलाई सबभन्दा अप्ठ्यारो काम हो। पनि अब एउटा आज यो रमाइलो क्षेत्रमा आधुनिक साहित्य परिषदको वार्षिकोत्सवको अवसरमा यहाँ आएर 2टा शब्द राख्ने मौका मलाई मिल्यो। आयोजकहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ नयाँ स्रष्टाहरूमा सबैलाई बधाई छ। तपाईँ सबै बधाईको पात्र हुनुहुन्छ। हामी धेरै वर्ष पहिले कविता काव्यको रचना अर्कै हिसाबमा हुन्थ्यो। अहिले यसको त्यही काव्य विधाहरूलाई छुट्टै हिसाबले यहाँ प्रस्तुत गरेर छोटो मिठोको रूपमा आउँदो रहेछ। आजको यो सुसेली सुन्दा सुसेलीको गायनमा सबभन्दा बडा इन्जोय गरेँ। सुन्ने पटक त्यसलाई आनन्दित हुने कोसिस गर्दा गर्दै राम्ररी बुझिनँ। पछिल्लो पटक अलिक बुझ्दै गएँ। अब रस लाग्यो। यो सबै चिजहरू हेर्दै जाँदा त्यो रस प्राप्त हुन्छ जस्तो लागेको छ। र म चाहिँ खास गरी निजामती सेवाबाट सेवानिवृत्त भएको व्यक्ति भएको कारणले गर्दा यसतर्फ धेरै छैन। हामीले पढ्दा एउटा राम्रो रचना मिठो नेपाली भन्ने किताब पढ्थौँ कलेज स्तरमा। त्यतिखेर प्रसाद बरालले लेख्नुभएको त्यो शब्द थुपारेर के हुन्छ भाव भएको हुन्छ। लामो मात्रै कथा हेर्दा 2-3टा मैले भेटाएँ। एउटा यो आज हामीले हेरिरहेकोमा सुसेली जम्मा छोटो छोटो हुँदो रहेछ। 17वटा अक्षरको बन्दो रहेछ। 5, 7, 5। अनि भर्खरै मलाई यहाँ कृष्णजीले मलाई पाल्पामा गएर यहाँ पुष्करजीको पनि हेरेँ। पुष्कर अथर्वैमी हाम्रै पाल्पाको मित्र हुनुहुन्छ, भाइ हुनुहुन्छ। उहाँको योभन्दा पहिलेको अमर पात्र र एउटा अर्को कृतिमा पनि अर्पण भन्ने पत्रिका म भाग लिएको थिएँ।
उहाँले यो अहिलेको सुशेलीको सुरुवात 4 वर्ष पहिले गरेको छु भन्दै हुनुहुन्थ्यो। आज यहाँ यतिको मासमा पुग्दाखेरि शब्द धेरै छैन, थोरै छ, तर भाव हुँदो रहेछ। त्यो मलाई आनन्द लाग्यो। मैले एउटा आज यो शोभाको यहाँ काव्य शोभा भनेर मेरो भतिजीको यिनको बारेमा थोरै कुरा गर्दाखेरि उनको बुवा मेरो गुरु पनि हो, त्यति छ, तर उहाँ साहित्यको सर्जक हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको 4 लाइनको एउटा कविता सुनाउ। आमा भन्छन् कठै, त्यो उहाँको रङ्गिएको आकाश भन्ने प्रकाशित कृति हो। त्यसको पहिलो कविता आमा भन्छन् कठै, बाबा भन्छन् कस्तो, लेख्छु मैले त्यस्तै दिलले देख्छ जस्तो। त्यो चाहिँ पश्चात हामीले त्यस्तै चुरोटका डिब्बाहरूमा कागजका टुक्राहरूमा लेखेर भेटिएको कहाँ प्रसङ्गमा भन्नुभएको चिजलाई भेटेर हामीले प्रकाशन गरेका थियौँ। त्यसको पहिलो लाइन चाहिँ मैले रङ्गिएको आकाश भन्नेबाट लिएँ। त्यसैले मलाई के लाग्छ भनेदेखि यो आजको यो आधुनिक साहित्य परिषदलाई सबैका यी कृतिहरूलाई वेबसाइटमा राखेर अगाडि बढाएर अझै हौसला दिन आजको दिनले प्रेरणा मिलोस्, यो शुभकामना छ। तपाईँहरू मौलाएर जानुहोस्, फस्टाएर जानुहोस्, अगाडि बढोस्। फेरिका दिनमा आएर पनि आजको दिनलाई सम्झेर धेरै केही कुरा राख्नु, त्यति कुरा राख्छु। र सीता विश्वकाजी पनि हामी एउटा अर्को क्लबमा छौँ, म त्यसको अध्यक्ष साथी पनि हुनुहुन्छ र उहाँले पाल्पा भवानी अलुमनाई एसोसिएसनको काठमाडौँ रहेको एसोसिएसनको क्लबमा पनि हामीसँगै छौँ र यो शुभकामना उहाँका थुप्रै कृतिहरू देख्छु, कृतिहरू छन्। यससँग अगाडि बढ्दै जान्छ। अरू सबै सर्जकलाई आजको दिनले थप किताब प्रकाशन गर्न, लेख्न प्रेरणा मिलोस् र यो हामीसँग अहिले यहाँ यो हुने आदरणीय मित्रहरूप्रति सबैप्रति पनि आभार व्यक्त गर्दछु। र बिदा पनि हुन चाहन्छु। सर खाजा लिएर सर खाजा लिएको अब खाजा सर खाजा लिएको खत्रीज्यू जसको जीवन साथी सुशेली सङ्ग्रह र उतार सङ्ग्रह आज विमोचन भएको छ र उतार सङ्ग्रहको परिकल्पनाकार पनि टङ्कबहादुर बजगाई खत्रीज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्य राख्नको निम्ति हार्दिक अनुरोध गर्छु। टङ्कबहादुर बजगाई खत्रीज्यू। सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण साहित्यिक मित्रहरूमा मेरो नमस्कार। यो कोरोनाको कहरले गर्दाखेरि घरमै बस्नु दिवस बनायो, घरमा बाटोघाटो सहर छाडा सुनसान भए। त्यही बेलामा कहाँ जाउँ, के गरौँ, मनमा छटपट चल्यो र पहिला त मैले सुशेली लेखेँ, त्यसपछि यो उतार भन्ने कविता मैले लेखेँ। यो उतार भन्ने कविता चाहिँ के हो भने एउटा उपकविता हो र त्यसपछि योभन्दा पहिला मेरा 6वटा कृतिहरू प्रकाशित भइसकेका थिए। यी मेरा साहित्य क्षेत्रमा मलाई अगाडि बढाउने मेरा आदरणीय दर्शक त्यसपछि मानियाजु, हाम्रो डाक्टर सलिन्द्र प्रकाश नेपालज्यू र रत्नप्रसाद सम्पूर्णलाई म धन्यवाद र उहाँहरूप्रति म आभारी चाहन्छु। र यो आधुनिक साहित्य परिषदको यस्तै सभ्य र भव्य कार्यक्रम वर्षौँ वर्ष चल्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो वक्तव्य धन्यवाद। धन्यवाद टङ्कबहादुर खत्रीज्यू। यति बेला म अकलामा दैवी शक्तिका लेखक लक्ष्मीप्रसाद मिश्र सरलाई निमन्त्रणा गर्न चाहन्छु। लक्ष्मीप्रसाद मिश्र सर। धन्यवाद। आज परिषदका सचिव सम्बोधन अहिले मलाई एउटा कविता पात्र गर्छु। म बोल्दिनँ, किनभने कविता गाउनुपर्छ। शीर्षक छ अकला देवी किरिचोकको गीति। मैले त्यो पुस्तकबाट गाउनु गइरहेको छु भने पहिलो चरण अकालामा, दोस्रो चरण रुद्र,
अतिथिमा तेस्रो चरण चौथो चरण भक्त व्यवस्थापन समितिमा पाँचौँ नमन गरे निर्माण र पुजारीमा 10 औँला जोडे धन्यवाद छ निर्माण समिति कृतज्ञता व्यवस्था कमिटी व्यवस्थापन समितिमा एउटा कुरा गरौँ काटमा र बढी पर्था सकभर बन्द गरौँ भगवानले दिएको सृष्टि उनैले खाँदैनन् निरदोष प्राणी मारी भोग्यौ भन्दैनन् अकाललाई नचढाउँ रगत आउने पाहुना सबैलाई स्वागत 4 नम्बर प्रदेशमा म्याग्दे गाउँपालिका तानाहुको धार्मिक स्थल रहेछ किली चोक दैवी शक्ति अति ढाकी यिनै आँखा लाछिन् भक्तजनले भक्कल गरे इच्छा पुरा गर्छिन् आफै बस्छन् मन्दिरका घण्टा पाल्नु होला म्याग्देको किल्चोक 10 फिट भन्दा आला शिला खडा भाछन् 33 कोटी देवताका अवतार भाछन् रातो हुँदा मन्दिरमा ताला चापी लाउने मन्दिरमा कोही छैनन् शङ्ख घण्ट बजे बाहिरपट्टि कटरको वृक्ष झान 12 मास फलिरहेतिरहन्छ अकालाको नदीकामा रुद्रदेवी थाना शिलामाथि सिलै खप्टी बस्छन् भगवान एक औँला लगाएर हल्लाउन सकिन्छ भूकम्पको शक्ति मानितिर भइबस्छ रुद्रदेवी महाकी शक्ति छिन् दर्शन गरे आशीर्वादतिरहन्छे संस्कृतिमा भन्नुपर्दा अखिल चोक नाम छ नेपालीमा भन्नुपर्दा शिव आँगन भन्छ पर्यटक धार्मिक स्थल अब बन्नुपर्छ विदेशका पाहुनानी यहाँ ल्याउनुपर्छ विकास गरौँ बजेट छुट्याएर बिदा हुन्छु नमस्कार गरेर विकास गरौँ बजेट छुट्याएर बिदा हुन्छु नमस्कार गरेर जय आकाला देवी धन्यवाद लक्ष्मीप्रसाद मिश्र सर उहाँको स्वरमा जादु छ अघि नै गाउन सक्नु भएन सुशेलीमा अहिले अलिकति सन्चो हुनुभयो किताब निकालिसकेपछि उहाँलाई धेरै बधाई तथा धन्यवाद छ यति बेला चाहिँ हामी उतार सङ्ग्रहका परिकल्पनाकार लेखक र जीवन साथी सुशेली सङ्ग्रहका लेखक आदरणीय पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूलाई सम्मान गर्न गइरहेका छौँ एकचोटि जोरदार ताली बजाउँ र गोर्खालाई सम्मान गरिदिनु निम्ति प्रमुख अतिथि आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई अनुरोध गर्छु र सम्मान पत्र दिनको निम्ति म मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु काकाको साहित्यिक जीवन अझै फल्दै फुल्दै जाओस् हार्दिक बधाई तथा शुभकामना छ अब यति बेला म छोटो मन्तव्यको निम्ति शोभा आचार्य गौतमज्यूलाई अनुरोध गर्छु शोभा आचार्य गौतमज्यू
सबैलाई नमस्कार। भोलि मेरो उहाँको पुण्यतिथि भएको हुनाले म अन्तिम समयसम्म बस्नुलाई मन थियो। अब अलिक भोको पनि छु, पनि खाली छ। सबैलाई हृदयदेखि नै नमस्कार गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। म यति बेला मायाको सिडीको निम्ति समीक्षक अञ्चल बान्तवाज्यूलाई अनुरोध गर्छु र दुर्गा अधिकारी भगत कोटेज्यूले मायाको चिनो अर्पण गर्नुहुनेछ। अञ्चल बान्तवाज्यू एकचोटि जोरदार ताली। अब मन्तव्यको पालो छ शोभा आचार्य गौतमज्यूको। उहाँको काव्य शोभा आज लोकार्पण भएको छ। धन्यवाद उद्घोषकज्यू। यस सभाका सभापति महोदय, अतिथिज्यूहरू र सम्पूर्ण साहित्य प्रेमी ज्यूहरू, लेखकज्यूहरू र सम्पूर्ण आगतिक साहित्यिक प्रेमी ज्यूहरूलाई हार्दिक नमन गर्दछु। आज म यो किताब वास्तवमा मेरो यो एकदमै सानो छ, तर मलाई यो एकदमै ठुलो लागेको छ, किनकि म यसरी हजुरहरूको माझ लोकार्पण गर्न पाएको छु। यो किताबले मलाई यस्तो हौसला दिएको छ। म लेख्ने त पहिलेदेखि लेखिराख्थेँ, कविताहरू मेरो 100 जति सङ्ग्रह भइसकेको छ, तर मैले यसरी प्रकाशित गर्न पाएकी छैन। मलाई यो प्रकाशक गर्न हौसला हुने गुरु हाम्रो पुष्करराज रेग्मीज्यू सर, उहाँको पाल्पाको साहित्यकार हुनुहुन्छ। उहाँ यहाँ उपस्थित हुनुहुन्न। उहाँले धेरै नै मलाई यो किताब निकाल्नको लागि निकाल्नु म पनि गर्छु भनेर धेरै सहयोग गर्नुभएको छ। उहाँलाई म यहीँबाट मुरी धन्यवाद दिन चाहन्छु। र यस किताब निकाल्नको लागि अर्को मेरो प्रिय दिदी सीता विष्ट दिदी, उहाँ यही साहित्यकै साहित्यकार हुनुहुन्छ। अनि उहाँ दिदीले मलाई शोभा तिमी लेख्ने गर्छौ, निकाल, यसरी हुँदैन, निकाल, सानो भए पनि निकाल, म जे गर्नुपर्छ गर्छु भन्नुभयो। उहाँ दिदीलाई फेरि म मुरी धन्यवाद दिन चाहन्छु। र यो किताब निकाल्न अर्को मलाई धेरै सहयोग गर्नुहुने दामोदर भाइ प्रकाशक गौरी पब्लिकेसनका प्रकाशक दामोदर भाइलाई मुरी धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले भाइ मेरो किताब त सानो भयो नि भन्दाखेरि, होइन दिदी सानो पनि एकदम अमूल्य हुन्छ, धेरैले सानो निकाल्नु भएको छ भनेर मलाई हौसला दिनुभएको थियो। हो, मेरो यो शब्दहरू सानो छ, तर यो शब्दहरू एकदमै अमूल्य छ, किनकि यो शब्दमा मेरो मात्रै छैन, सबै हामी वरिपरिको परिवेशका वातावरणको शब्दहरू मैले समेटेकी छु। मेरो आँखाले देखेका शब्दहरू, मेरो मनले मनन गरेका शब्दहरू यहाँ लेखेकी छु। यो शब्दले सानो नमानिदिनु होला, किनकि कहिलेकाहीँ हामीलाई दिक्क लागेर बस्यो भने यिनै शब्दले पनि खुसी दिन्छ, आनन्द दिन्छ, रमाइलो गराउँछ। के लेखौँ हुन्छ मलाई। अनि कपी समाएर यसो कलम र कपी समाएर बस्छु, अनि आफ्नै वातावरणको जे देखेँ त्यही लेख्न मन लाग्छ। लेख्दा कपी भरिसक्यो। अहिले चाहिँ यो सानो, अर्को साल हजुरहरूको हौसला मायाले अझै ठुलो निकाल्न पाऊँ। र म यस कार्यक्रममा मलाई एकदमै धेरै प्रेरणा र हौसला दिने मेरी आमा जानकी देवी आचार्य पनि उपस्थित हुनुभएको छ। उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु, किनकि मेरी आमाले मलाई सधैँ लेख शोभा लेख, तिम्रो कला छ, लेख, केही गर्नुपर्छ, यसरी हुँदैन, लेख भनेर हौसाइराख्नुहुन्छ। र मेरो साइनो बाबा अघि नै मलाई शुभकामना दिएर गइसक्नुभयो, उहाँलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। र मेरो श्रीमान पनि गइसक्नुभयो, उहाँले मलाई जति लेखे पनि नलेख भन्नुहुन्न, राम्रो छ भनेर जहिले पनि हौसला दिइराख्नुहुन्छ। र मेरो नानुहरू, छोरीहरू, मम्मी वाह कति राम्रो लेखेको, हजुरले कसरी आउँछ भनेर भन्छन्। म उनीहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। र मेरो बहिनी, सानी बहिनी अहिले भर्खरै युकेबाट आएकी छिन्, आज यो विमोचन भनेर यहाँ आएकी छन्। उनले पनि दिन्छु, हजुरले लेख्नु नलेख्नु भन्दै हौसला दिन्छन्। उनलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साहित्यकारहरूलाई मेरो एकमुष्ट धन्यवाद। हजुरले यसरी माया गरी सम्मान गरिदिनु भयो, मलाई यो एकदमै खुसी र हौसलाको कुरा हो। आगामी दिनहरूमा पनि यस्तै पुस्तकहरू निकाल्न मलाई दामोदर भाइले प्रेरणा दिनु नै हुनेछ र सीता दिदीले पनि दिनु नै हुनेछ भन्ने आशा राख्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। र मेरो यो बुकको 2 लाइन म पढेर शीतकै नामको शीर्षकबाट सुनाउँछु। शीत भन्ने 2टा अक्षर हुन्छ, जस्तो शीत 1 नम्बरमा, शीत काव्य देखे मैले, आज यसै लेखे मैले। एक अर्को अहो टाढा भए झनै गाडा, शीतमित गीत लेखी गाए माया वृत्त। शीतल जुन
जतिखेर रातभरि तिमी साथी अति खुसी जतिखेर गुण सम्झे मैले शीत लेख्छु दुई मित। धन्यवाद। अनि म यसमा अर्को शरण ऋतु पनि हजुरहरूलाई सुनाउन चाहन्छु। म योगको एकदमै योग दिनमा 1 घन्टा योग र ध्यान गर्ने गर्छु। हजुरहरूले पनि गर्नु भन्ने आशा राख्दछु। त्यसैले मैले शब्दमा यहाँ समेटेको छु योग भन्ने। योग गरौँ सधैँ स्वस्थ हौँ सबै। यो शरण ऋतु हो, 6 अक्षरको हुन्छ। एक लाइनमा 6 अक्षर हुन्छ र 6 लाइनले एउटा शरण ऋतु बन्छ भनेर मलाई सीता दिदीले सिकाउनु भएको थियो। उहाँको मार्गनिर्देशन अनुसार मैले यो शरण ऋतु लेखेकी छु। स्वस्थ हौँ सबै, बिहान प्राणायाम दुवै अति राम्रो, शरीर स्वस्थ भए हुन्छ कान्ति हाम्रो। यो एउटा हो। अनि अर्को कोलाहल भन्दा टाढा जानलाई पर्दैन बाहिर जान कसैलाई, आफै भित्र हेरौँ बस ध्यान गरी। यो दुईटा हो। ध्यान गरी बसे हराए आफैमा, शून्यतामा हेरी खोजे शान्ति त्यहाँ, जति भित्र गए उति शान्ति पाए। यो 3टा हो। अनि 4वटामा ध्यान गर्दा हुन्छ अति नै आनन्द, स्वर्ग आफै भित्र भेटाइन्छ त्यही, ज्ञान मुद्रा बसी हुन्छ ध्यान अति, अन्तर मनमा हेर आँखा चिम्ली आफ्नै कुनै कुना सारा खुसी त्यहाँ, देख्ने छौ त्यही नै स्वर्ग हुन्छ जहाँ। यो योगको बारेमा हो। धन्यवाद। म आज धेरै पढेन, टाइम छैन। धन्यवाद दामोदर भाइ, धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद शोभादिज्यू। अब म यति बेला बोलाउनु चाहिँ नबोला भन्नुभएको छ, तर म आदरणीय जज साहब, आदरणीय तेज प्रकाश पानिया सर, सुशेलीका महागुरुलाई नबोलाइ सक्दिनँ। 2 शब्द उहाँको कुरा हामी सुन्नेछौँ र उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। तेज प्रकाश पानिया सर। धन्यवाद दामोदर भाइ। यस सभाका सभापति महोदय, अतिथिज्यूहरू, सम्पूर्ण यसमा उपस्थित एवं प्रोग्राममा रहनुभएका साहित्यिक मनहरू, महिला तथा सज्जनजी। अब सुशेलीको महागुरुको पगडी उठाइदिए, त्यो कहाँसम्म ठिक हो होइन, अब उहाँले नै बुझ्नु होला। बोकाको भारी, अब साँडेको भारी बोकाएर कहाँ सकेर यो सुशेली कसरी आयो त भनेदेखि अब म चाहिँ अब अनेक किसिमका शास्त्रहरू पढ्ने विद्यार्थी भएको नाताले हेर्दै जाँदाखेरि हाइकुलाई नेपालीकरण किन नगर्ने, यसलाई लोकलयमा किन नराख्ने भन्ने सोच आएर मैले सर्वप्रथम त यसलाई हाइकु लोकलय भन्ने विचार गरेको थिएँ। पछि डिस्कसन भयो यहाँ हाम्रो भमरपट्टि भाइसँग, उहाँबाट मेरो घर एकै ठाउँमा हो, उहाँ प्योरली मेरो छिमेकी पनि हुनुहुन्छ। डिस्कसन हुँदाखेरि गरौँ त भनेर उहाँलाई गाउन लगाएको, स्वरको धनी उहाँसँग गाइहाल्नुभयो। उहाँसँग गाउनुभयो। गाउँदै त्यो बानी पनि पऱ्यो। अनि कसरी नेपालीकरण गर्ने त सजिलो पारौँ त यसलाई भन्दाखेरि, त्यसो हेर्दाखेरि अब हामीले गाउँ बेसी गर्दा सुनेको गीत, एक जीवन धोएर जाउँ भन्दा मानिनौ बस रोएर, माया बाकालले बोलाउँदा बोलिनौ कसको लाजले भनेर त्यो त मिल्दो छ। हाइकुको सम्प्रदायसँग 17 अक्षर ठ्याक्कै मिल्छ। के हो त यो हाइकु? अब नेपालबाट चाइनाबाट सुरु भएर जापान गएको भन्ने छ, नेपालबाटै सुरु भएर गएको हो कि चाइनातिर पनि भन्ने विचार आयो। विचार आएपछि यसो सोचियो, भुइँसाङ यसरी यात्रा गर्न नआएको पनि होइन, भिरकुटीलाई बिहे गरेर त नदिएको पनि होइन। त्यो किसिमबाट पनि संस्कृति साटिन सक्ने भएकोले यताबाट गएको हो कि भन्ने तर्क निकालेर के किन गरियो भन्ठानेको त बम्बाल गीताली सरले पहिले पिएचडीमा चाहिँ त्यो कुरा उत्थान गरिसक्नु भएको छ। उहाँको रिसर्चलाई सर्च भयो अथवा सर्चलाई रिसर्च भयो, त्यति मात्रै भयो। खासै यो नौलो कुरो चाहिँ भएन। अब हामीले चाहिँ मैले त व्यवस्था गर्न म छोडिदिएँ, मलाई अनि रोगले पनि ग्रस्त गरेर दुर्गा भाइहरू लगायत यत्रो
साहित्यिक मनहरू लाग्नु भएको छ। यसलाई अब कसरी हुन्छ फलाइ गरेर माथि लैजाने हो। अब हाइकुलाई पनि चट्ट छोड्दाखेरि विभिन्न आलोचना निक्लिन सक्छ। त्यस कारण हाइकुलाई पनि साथसाथै लगेर कतै न कतै हाइकु छुवाएर यो यस्तो यस्तो हो, हाइकुलाई धन्यवाद दिन चाहन्छु। मैले त्यसैले लेखेको छु किताबमा। त्यो भनेर यहाँले सुरु गर्नुभयो भने अझ राम्रो होला। हाइकुलाई लुकाउनु एउटा गल्ती गर्दाखेरि अर्को गल्ती फेला पर्छ फेरि। त्यस कारण लुकाउनुभन्दा पहिलेदेखि नै त्यसको सोर्स खोलेर गयो भने सजिलो हुन्छ। यति भन्दै मैले चाहिँ लेखेको किताबमा अघि न एकजना सरले कसले भन्नुभएको थियो त्यो पारसमणि प्रधानको वाक्य, त्यो मैले त्यसमा राखेको पनि छु। त्यो भनेको कारण के भने हाइकु त जति लेखे पनि सकिँदैन। त जसले मान्छेले पढ्छ त्यसले त त्यो त उसको लागि हो नि। त्यो त हाइकुको संरचनाबाट अरू संरचना बनाउन सकोस् भन्ने ध्येयले हो। त्यस कारण मैले छोटो तरिकाले लेखेको ज्याकेटको रूपमा छ मैले लेखेको चाहिँ। अरूको मेरोमा त्यो फरक होला, यहाँले पढिदिनु होला। अब कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिए पनि हुन्छ, नदिए पनि मलाई अब हाइकुको सुसेलीको पछि नलागि भयो भने केही फरक पर्दैन। यहाँले पढेर अरू वृद्धि गर्नु होला। यो चाहिँ अब हाम्रो वनपाखा गाउँ बेसी भएपछि उकाली टन्न हुँदै जाओस्, त्यसमा चाहिँ मान्छेको जिब्रोमा झुन्डियोस् भन्ने कामना गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब हामी सुसेलीका महागुरु प्रकाश बानिया सरलाई दोस्रो आदरणीय प्रमुख अतिथि शैलेन्द्र प्रकाश नेपाल सर र सम्मान पत्र दिएर आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूले उहाँलाई सम्मान गर्दैछौँ। एकचोटि जोरदार ताली बजाएर उहाँलाई अझ सम्मान गरौँ र आगामी दिनमा उहाँका सुसेली सङ्ग्रहहरू दर्जनौँको सङ्ख्यामा निस्किउन्। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अङ्कल उल्टो हो। जोरदार ताली बजाऊ। स्वास्थ्य स्थिति कमजोर हुँदाहुँदै पनि हामीलाई हौसला र प्रेरणा दिन यहाँ आउनुभएको छ र उहाँको कृति पनि आज प्रकाशित भएको छ। सुसेलीको कोसेली आदरणीय तेज प्रकाश सरलाई धेरै धेरै बधाई तथा शुभकामना। अब म लेखकीय मन्तव्यको निम्ति सुस्केर सुसेली सङ्ग्रहका सुशीला ढकाल दिदीलाई नियुक्त हुन चाहन्छु। धन्यवाद। आजको सुन्दर प्रस्तुति दिनुहुने, सुन्दर उद्घोषण गर्नुहुने भाइ दामोदर काका, आदरणीय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित रहनुभएका यहाँहरू साहित्य प्रेमी सम्पूर्ण महानुभावहरूमा म सुशीला ढकाल अधिकारीको तर्फबाट साहित्यिक नमस्कार। मैले यस सुसेली सङ्ग्रहबाट यसभित्रबाट मैले केही पनि बोल्न चाहिनँ। यसभित्र माटो बोलेको छ, देशभित्रको पीडा बोलेको छ, विदेशिएका नेपाल भूमि छोडेर विदेशिएका व्यक्तिहरूको मन मुटु बोलेको छ, पीडामा चाडबाडमा बिछोडेर बस्नु पर्दाको पीडा बोलेको छ, माया प्रेम बोलेको छ, गाउँघरको छलको मेटाउने शब्दहरू बोलेका छन् र अन्तमा राजनीति पनि अलिकति बोलेको छ। यो पढ्ने जिम्मा हजुरहरू सम्पूर्णलाई मैले दिन चाहेँ। यो भित्रबाट मैले केही पनि बोल्न चाहिनँ। हजुरहरूले यस सुस्केराभित्रको सुसेली पढेर पक्कै पनि मलाई राम्रो नराम्रो कमेन्ट गर्नु नै हुनेछ भन्ने आशा राख्दछु र सुस्केरा यसलाई प्रकाशन गर्नुको लागि प्यारो भाइ, मैले अत्यन्त प्यारो भाइ मेरो दामोदर ढकाल दीपकको घचघचाहटबाट नै मैले यस सुसेली सङ्ग्रह ल्याएकी हुँ। जहिले पनि दामोदर भाइले लौन दिदी लेख्नु पऱ्यो, कहिले पनि आनन्दले बस्नै नदिनु, यो गर्नु पऱ्यो दिदी सकिन्छ भन्ने म छु नि भन्ने
भाइको आग्रहलाई मैले सुरुमा सुसेली सिकेकै भाइबाट र आदरणीय दाजु शैलेन्द्र प्रकाश नेपाल दाजुको प्रेरणाबाट र सुसेलीका अभियन्ता प्रवर्तक हाम्रा दुर्गा अधिकारी दाजुको सल्लाह र सुझावबाट मैले सुसेली सङ्ग्रह ल्याएकी हुँ र साहित्यमा जहिले पनि मलाई अगाडि पथ प्रदर्शक गर्नुहुने मेरो आदरणीय नोबेल साको साहित्य संस्थाबाट मेरो आदरणीय दाजु राजन नेपाली र आदरणीय दाजु सरस्वती गौतमलाई पनि मैले सम्झन चाहेँ र मलाई साहित्यमा हात समातेर डोर्याउनु हुने सुरुमा साहित्यिक कार्यक्रममा लिएर हिँड्नुहुने अहिले 2 वर्ष जति भयो मसँग भेट भएको छैन मेरो अत्यन्त प्रिय मित्र भुवन शिवाकोटीलाई पनि मैले सम्झन चाहेँ र सुरुमा साहित्यमा मैले लेख्ने बित्तिकै के होला गजल हो कि मुक्तक हो कि के कविता हो केही पनि मलाई थाहा थिएन सानो बच्चैदेखि लेख्ने गर्थेँ तर यो हो भन्ने मलाई थाहा थिएन र मलाई यो गजल हो यो मुक्तक हो यो कविता हो यसरी लेख्नुपर्छ भनेर मलाई मेरो अत्यन्त प्रिय मित्र मेरो गणेश बाबु अधिकारीलाई पनि मैले सम्झन चाहेँ र जय कुमार पौडेलज्यू आचल कुमार शर्माज्यू शिव शर्मा दाजु सबैलाई मैले बिर्सन सक्छु यो भनेर तोक्दिनँ म सबैलाई मन मुटुमा लिएको छु सबैले मलाई साथ र सहयोग गर्नुभएको छ र प्यारी बहिनी दीक्षालाई पनि सम्झन चाहेँ आदरणीय दिदी चन्द्रा नेउपाने दिदीको अहिले साथ र सहयोग पाएकी छु सीता दिदी तारा दिदी कनिका दिदी सबैलाई मैले मन मुटुमा राखेको छु र मैले अन्तमा सम्झन अत्यन्तै मन मुटुदेखि सम्झन चाहन्छु आदरणीय दाजु पुष्प प्रसाद लुटेल दाजु मैले सानो रचना लेखेँ भने पनि साहित्य परिवारप्रति हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु हस्त धन्यवाद अब हामी चाहिँ भोलि नोबेल साकोसमा 11 बजेदेखि 12 बजेसम्म नाम दर्ता गर्ने र त्यसपछि पुस्तकहरूको समीक्षा र रचना वाचन कार्यक्रम छ नयाँ बानेश्वरमा त्यो कार्यक्रम हुन्छ र सबैलाई नोबेल साकोसमा उपस्थित हुनको निम्ति हार्दिक अनुरोध गर्दै म यति बेला राजन नेउपाने दाजुलाई भने बिदा दिन चाहन्छु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु निम्ति राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष आजका हिरो दुर्गा अधिकारी भवरकोटेज्यूलाई अनुरोध गर्छु अब म लेखकीय मन्तव्यको निम्ति सीता विष्टकारी शिविका दिदीलाई हार्दिक अनुरोध गर्छु उहाँको सुकृति शरद ऋतु सङ्ग्रह आज प्रकाशन भएको छ र शरद ऋतु काव्यको परिकल्पनाकार पनि उहाँ आफै हुनुहुन्छ त्यसको अलावा बाल विकास साहित्य मञ्चका 2टा कृति पनि आज लोकार्पण भएको छ बाल विकास साहित्य मञ्चकी अध्यक्ष पनि उहाँ हुनुहुन्छ यसर्थ म सीता विष्टकारी दिदीलाई धेरै बधाई दिँदै मन्तव्य राख्नको निम्ति अनुरोध गर्छु धेरै धन्यवाद यस आधुनिक साहित्य परिषदको चौथो वार्षिकोत्सव साहित्य महोत्सव 2018 सभापतिज्यू त्यसै गरी पद्मवतीज्यू डाक्टर शालिनी प्रकाश सर त्यसै गरी विशिष्ट अतिथि तिलक लिटेल चारदेशका अनुवादक तिलक लिटेल सर श्री कृष्ण केसी त्यसै गरी सुसेली अभियन्ता लक्ष्मी प्रसाद मिश्र सर र उपस्थित सम्पूर्ण साहित्यमानहरूमा म एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु आज म धेरै खुसी छु धेरै खुसी किनभने मैले परिकल्पना गरेको शरद ऋतु सुकृति लिएर म आएको छु
हजुरहरूमा र अर्को म के कुरामा खुसी छु भने यही शरद ऋतु शीत काव्यसँग मिसिएर अर्को पनि विमोचन भयो। त्यति मात्र नभएर यो व्यापीकरणको दौरानमा बुटोलका श्रीमान श्रीमती देवेन्द्र राज साक्य सरले बौद्धिक खण्ड काव्य निकालिसक्नु भएको छ र उहाँको विशेष शरद ऋतु काव्य निकालिसक्नु भएको छ, विमोचन गर्न बाँकी छ। यसको व्यापीकरण हुँदैछ। म परिकल्पनाका केही कुराहरू भन्छु। कोरोनाको हरमा बसेको बेला एउटा मस्तिष्कलाई शान्त दिन भयभीत भएर आफ्नो आनन्दसँग त्यो डर त्रासबाट भाग्नको लागि मैले थुप्रै कुराहरू अध्ययन गरेँ। मैले छन्द पराक्रम पढेँ। छन्दमा म कलम नचलाउने मान्छे, छन्दमा पनि कलम चलाएँ। गजल म लेख्छु तर मैले छन्दमा लेख्दिनँ, गजलहरू पनि मैले लेखेँ। यसै गर्ने क्रममा थुप्रै सञ्जाल, धेरै फेसबुकहरूमै काम मोबाइलमै हुने, साहित्य कार्यक्रम पनि मोबाइलमै हुने, जुम गुगल मिटमा हामी प्रविधि मैत्री बन्यौँ साहित्यकारहरू। त्यही बेलामा थुप्रै कविताहरू जन्मिरहेका थिए। सुशेली त धेरै पहिला जन्मिएको। एउटा सानो कविताको रूपमा आइयोलाई लयबद्ध रूपमा फरक ढङ्गले हाम्रा दुर्गा अधिकारी सरले जन्माउनु भएको थियो। त्यो हुँदाहुँदै त्यहाँ झरहरू आए, पञ्चाङ्गहरू आए, ठेस्काहरू आए, सी जन्मियो। मैले पनि जन्माएँ शरद ऋतु। यो मेरो एउटा रहर, मेरो अलिकति हुन त एउटा प्रयोग हो, नयाँ प्रयोग हो। अलिकति रहर मिसिएको छ, अलिकति केही साहित्यमा योगदान हुन्छ भन्नेको निम्ति मलाई अनुभव भएको छ। यो परिकल्पना गर्ने दौरानमा मैले सम्झनुपर्छ चार वेदका अनुवादक तिलक रिजेल सर र डाक्टर बहादुर जिताली सरले मैले गरिसके पछाडि उहाँसँग मैले सल्लाह लिएँ र देखाएँ। मैले प्रस्तावहरू, मैले लेखेका कुराहरू देखाएर त्यही कुराहरू उहाँले पनि मलाई सल्लाह दिनुभयो र मैले शरद ऋतु काव्यलाई पनि जन्माएँ। र म आज यो सिर्जनाको यो स्वीकृति शब्द पनि स्वीकृतिको अर्थ राम्रो, असल भन्ने हो र यसले उचाइमा जानेछ भन्ने म आशा गरेकी छु। किनभने थुप्रै साथीहरूको कलम चलिरहेको छ। मुहार पुस्तकमा हेर्नुहोला, शरद ऋतु काव्य समाज भनेर गठन गरेकी छु। अरू पनि साथीहरू साहित्यिक मनहरू त्यसमा जोडिदिनु होला। हजुरहरूको सहयोग र सद्भावले पक्कै पनि यसमा अगाडि बढ्नेछ। यो 3 दिने साहित्यिक कुम्भ मेलामा यति रमाइलो भयो, यति धुमधामसँग बनाइयो। गुणस्तर खालको हाम्रो साहित्यिक कार्यक्रममा के भएनन्, सुशेलीहरू गाइएन कि कविता गजल त्यस्तै गरेर आमाको सम्मानमा सिर्जना यात्रा पनि पुरा गरियो। यति ऐतिहासिक कार्यक्रम सायद अरू बेला भएको थिएन जस्तो लाग्छ। यति खट्नु भएको छ दामोदर भाइ दीपक, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। एकपटक सबैले जोरदारसँग तालीले स्वागत गरौँ। म साह्रै खुसी छु। यति हतारमा यो निस्केको हो, उहाँलाई मान्नै पर्छ। आज 5वटा किताब निकाल्नु, म शरद ऋतु निकाल्ने म अहिले सोचमै थिएन, तर निकाल्नुपर्छ भन्नुभयो। मैले पनि सोचेँ ठिकै हो। अलिकति यसमा सिद्धान्तका कुराहरू छन्, अलिकति उदाहरणका कुराहरू छन् होला। पछि यसका अझै खोज
अनुसन्धान गर्दै जाँदा अझै थुप्रै कुराहरू निष्कलन ठिक छ हुन्छ भाइ भनेर मैले सडितोलाई नै यति हतारमा निकाल्दा आज सबैजनाको हातमा नपरे पनि पक्कै पर्ने छ त्यो प्रकाशनमा छ। आज 5वटा मात्रै लिएर हामी सया विवेचन गऱ्यो। अर्को कुरा मैले भन्नुपर्ने त केही पनि थिएन, आफ्नो खुसीहरू बाँड्न मन लाग्छ। साहित्यको क्षेत्रमा पनि यो बेला यो 3 दिनको दौरानमा आमा र छोराको किताब विमोचन भयो। पहिलो दिन 30 स्टोरी चिल्ड्रेन विमोचन भएको थियो। त्यो दिन पनि मेरो छोरा आएको थिएन, एक्जाम थियो अनि हिजो ग्याप थियो। मैले के सोचेकी थिएँ भने एक दिन त ल्याउँछु भन्ने सोचेकी थिएँ, तर उसलाई मिली थिएन। आज दामोदर भाइले भन्नुहुन्थ्यो अन्तिम दिन उसलाई ल्याउनुपर्छ भन्नुहुन्थ्यो। आज पनि फेरि एक्जाम छ र त्यसैले मैले उसलाई सम्झिरहेकी छु। यतिखेर म घर गएर उसको किताब र मेरो किताबलाई राखेर म पनि आजको कुराहरू मैले सेयर गर्छु। उसलाई आशीर्वाद छ, उसलाई सम्झना छ। नेपाल मेडिकल कलेजमा उसले यतिखेर जाँच दिइरहेको छ। अस्ति पनि दिएको थियो, मैले बोल्ने दिन भन्नुहुन्थ्यो ऊ लेखकको आज सम्मान गर्ने हो दिदी, बोलाउनुपर्छ भन्नुहुन्थ्यो। सायद आज ऊ सम्मानित हुन आउँदैन, तैपनि उसलाई मैले यहीँबाट आमाको रूपले सम्मान गर्छु। र धेरै कुराहरू त मैले केही गर्दिनँ किनभने अब समय पनि थोरै छ र 1-2वटा आफूले परिकल्पना गरेको सर्ट ऋतुहरू 2-3वटा धेरै म गाउँदिनँ किनभने समय भड्किसकेको छ। समयलाई पनि हामीले हेर्नुपर्छ। त्यसैले गर्दा केही सर्ट ऋतु पनि म गाउँछु, सुनिदिनु होला। धेरै खालको छ साहित्यहरू, छन्दमा पनि छन्, बेछन्दमा पनि छन्, कुनै अनुप्रास मिलाइएको छ। एउटा के हो भने यो शर्ट ऋतुमा जसलाई छन्दमा लेख्न मन लाग्छ, जसलाई मन लाग्छ तर सकिँदैन त्यस्तो मान्छेलाई अभ्यासको लागि काम लाग्छ। किनभने यो 6 अक्षरमा 6 लाइनमा 36 अक्षरको हुन्छ। यो त्यसैले गर्दा जसलाई छन्दको अभ्यास गर्न मन छ, अभ्यास गर्नको लागि पनि यो काम लाग्छ। मैले यसमध्ये एउटा लोक छन्दमा भाकामा नमिले पनि शर्ट ऋतु गाउँछु, सुनिदिनु होला। सिर्जना लेखेर चित्त बुझ्छ मन, गरिबी लेखेर नलुकाउ धन, सबै भन्नु पर्छ, सेवा गर्नु पर्छ। म अब अर्को है, मनमा बहछ कसरी पोख्ने हो, आँसुले लेख्दियो, हरेस नखाई सङ्घर्ष गर्ने हो, हाँसेर मर्ने हो। अन्तिममा मैले भन्नै पर्ने कुरा के भने यहाँसम्म म यसरी बोल्न सक्ने भए कि 2-4वटा अक्षर बोल्न सक्ने भयो कि मेरो आमाले नै अक्षरहरू, मेरो बुवाले अक्षर चिनाउनु भएको, आमाले मलाई वातावरण दिनुभएको र त्यति मात्रै नभएर घरमा लेख्ने एउटा वातावरण, लेख्ने मात्रै नभएर अध्ययन गर्ने वातावरण पनि मलाई मेरो श्रीमानले दिइराख्नुहुन्छ, हौसला र प्रेरणा दिइराख्नुहुन्छ र त्यो वातावरण मेरा छोराहरूले पनि दिन्छन्। त्यसैले मेरो
माइतीको बुवा आमाहरू दाजुभाइ र मेरो घरतिर श्रीमान मेरा छोराहरू मेरो सासूलाई पनि म सम्झन चाहन्छु। उहाँले पनि मलाई हौसला प्रेरणा दिनुहुन्छ। मेरो ससुरा हुनुहुन्न, सासूले लेख्नुपर्छ भन्नुहुन्छ, पुरानो मान्छे भए पनि तिमीले गर्नुपर्छ भन्नुहुन्छ, यही मसँग हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु भन्दै अन्त्यमा मेरा दुई शब्दहरू अन्त्य गर्दै बिदा हुन चाहन्छु र सम्पूर्णमा पनि हार्दिक नमन गर्न चाहन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद सीता विष्ट कार्की म्याम, जसले साहित्य विधामा एउटा नयाँ विधा नै प्रस्तुत गरिदिनु भएको छ, उपविधा प्रस्तुत गरिदिनु भएको छ। हामी सबैलाई सडक ऋतु मनपर्छ, हामी लेख्छौँ, हामी छोटा विधाहरू सबै एकत्रित भएर हामी अगाडि बढ्नेछौँ र यसलाई बल पुर्याउनलाई यहाँ धेरै महारथीहरू हुनुहुन्छ र भर्खरै उहाँले चाहिँ दामोदर भाइको प्रशंसा गर्नुभयो र उहाँलाई सम्मान गर्नुपर्छ भनेर पनि भन्नुभयो। त्यो सम्मानको रूपमा अघि हामीले ताली पड्कायौँ। अब ताली मात्र होइन, म उहाँलाई दो सल्लाह बढाएर सम्मान गर्न चाहन्छु। दामोदर ढकाल भाइ प्रमुख अतिथिको अगाडि उपस्थित भइदिनु होला र मैले नसके पनि बस खर्च बचाएर 2-4 पैसा जम्मा गरेको छु। यो दाजुको तर्फबाट सानो भेट मात्र हो, यसलाई पनि स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दामोदर ढकालज्यू, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ साहित्यको लागि ऊर्जा नै हुनुहुन्छ। सबै साहित्यकारहरू जन्माउनु भएको छ र हामीलाई चाहिँ ऊर्जा प्रदान गरिरहनुहोस्। यो तपाईँको कार्य सफल भइ नै रहोस्। तपाईँ सफल हुनुभयो भने नै हामी सफल हुन्छौँ, यो कुरो हामीले बिर्सनु हुँदैन। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। दामोदरजी, डाक्टर गोविन्द केसी धेरै दिन अन्वेषण गर्नुभयो। आज 3-4 वर्षको अन्वेषण गर्नुभयो, घा खाने कुरो छैन। त्यस्तो गरेर साहित्यलाई माया भयो। धेरै धेरै धन्यवाद। धेरै जोरदार सम्मान साथ ताली दिनुहुन्छ। अब यो सम्मानको कार्यक्रम सुरु हुँदै गर्दाखेरि मैले अर्का महारथी, हामीले उहाँलाई हाम्रो अभिभावक पनि भन्ने गरेका छौँ, साहित्यिक अभिभावक भनेर भन्ने गरेका छौँ र उहाँले सुशेली विधाको लागि साँच्चै भन्यो भने सुशेली विधामा निरन्तर लागेर उहाँ जुन कार्यक्रममा जानुहुन्छ कार्यक्रममा सुशेली गाएर हिँड्दिनुहुन्छ। मेरो मन एकदम चाहिँ हर्षले विभोर हुन्छ, ढुक्क हुन्छ। उहाँ मेरो लागि साँच्चै भन्यो भने उमेरले अलिकति कान्छो भए पनि उहाँ मेरो साहित्यिक पिता नै हुनुहुन्छ। म उहाँलाई पिताको रूपमा सम्मान गर्न चाहन्छु। साहित्यिक पिता शैलेन्दु प्रकाश नेपाल सर, डाक्टर शैलेन्दु प्रकाश नेपाल सर, तपाईँ धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ। धेरै धेरै धन्यवाद। तपाईँको ऊर्जा, तपाईँको तागत, तपाईँको चाहिँ शिष्टता, तपाईँको विशिष्टताले हामी पनि पछि लाग्न पाएका छौँ र हामी पनि सम्मानित हुन पाएका छौँ। धेरै धेरै धन्यवाद। त्यो काम पनि थियो, मैले 2-4 पैसा बस भाडा जोगाएर दिन खोजेको, त्यसमा कतै फसिरहेको होला। सर धेरै ठुलो छैन, या चाहिँ छोटै भए पनि सानै भए पनि स्वीकार दिनुहुन म अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। अब यही क्रममा हाम्रा अर्का गुरु हुनुहुन्छ जसलाई मैले सुशेलीका पिता पनि भनेर भन्न चाहन्छु। किनभने हामी सुशेलीलाई अगाडि बढाउँदै लैजाँदाखेरि मैले हाइकु भनेर गाईको भनेर अनेक विधा भनेर गाउँदै हिँडेको थिएँ, तर मैले त्यो सही नाम पाएको थिएँ। उहाँले मलाई मार्गदर्शन गरिदिनु हो कि होइन, तपाईँले गाउनु भएको हाइकु गाईको केही पनि होइन, यो त नेपाली त्रिपदी हो। यो चाहिँ के भने हाम्रो वेदको कालदेखि नै चाहिँ चलतीमा आएको छ। यो त्रिपदी नयाँ कुरो होइन। हाइकु भनेको त भर्खर 300 वर्ष अगाडिको कुरा हो, तर हाम्रो वेद कति वर्ष पहिलाको हो तपाईँ विचार गर्नुहोस् भनेर उहाँले जुन प्रेरणा दिनुभयो, त्यही प्रेरणाले चाहिँ मैले यसलाई अगाडि बढाउँदै जाँदा दामोदर ढकाल भाइले चाहिँ नि सुशेली भनेर नामाकरण गरिदिन जुराइदिनु भयो र उहाँले त्यति बेला उहाँ पण्डित हुनुहुन्थ्यो र त्यो पण्डितको मन्त्र पढेर उहाँले त्यो सुशेलीलाई चाहिँ नि स्वीकृति गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म सानो सम्मान गर्न चाहन्छु। यो सम्मान स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यो मान्छेको नाम हो तिलक प्रसाद लुइटेल, विद्वान गुरु तिलक प्रसाद लुइटेल। 4 वेद लगायत अनेक ग्रन्थका 40औं ग्रन्थका अनुवादक तिलक प्रसाद लुइटेल। हार्दिक हार्दिक धन्यवाद सर, हार्दिक हार्दिक धन्यवाद।
अब म यो माइक्रोफोन दामोदर ढकाल सरलाई पुनः हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद मेरो सम्मान ग्रहण गरिदिनु भएकोमा। धन्यवाद दुर्गा सर। आज अत्यन्तै भावुक भएको छु। म चाहिँ सम्मानका लागि भन्दा पनि कर्मका लागि कर्म गर्ने मान्छे हो। किनकि यसरी त कोरोना कहरले मैले केही गर्न सकिनँ, नत्र बाल साहित्यका 63वटा किताबहरू चाहिँ एकैसाथ विमोचन गराउन सकेको थिएँ र मैले त्यही बेला घोषणा गरेको थिएँ अबको कार्यक्रम नियात्रामय हुनेछ, नियात्राका कीर्तिमय हुनेछ र हाम्रा पितामह पूर्ण प्रकाश नेपाल यात्रीको सम्मानमा हामी केही न केही काम गर्छौँ भनेर मैले घोषणा गरेको थिएँ। तर कोरोनाको कारणले गर्दा हामी कहीँ डुल्न घुम्न केही गर्न पाएनौँ। तर अस्ति मात्रै हामी मुस्ताङ पुगेर आएका छौँ। अबका दिन चाहिँ नियात्रामय पढ्ने छन् र नियात्राका पुस्तकहरू निस्किने छन् र हामीले हाम्रा अग्रज पितामह पूर्ण प्रकाश नेपाल यात्रीलाई चाहिँ हामी सधैँभरि सम्मान गर्नेछौँ र त्यो उदारै भएको छ मेरो कुरा। अहिलेसम्म इतिहासमा बदलिएको छैन। अब निकट भविष्यमा नियात्राका कृतिहरू प्रकाशित हुनेछन् र यति बेला अब हामी चन्द्रा नेउपाने दिज्यूका कुरा सुन्छौँ र मन्तव्यको क्रममै लगभग सकिँदै जान्छ र हामी सम्मानको कार्यक्रमतिर जान्छौँ। म चन्द्रा नेउपाने दिज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँ अस्वस्थ हुँदाहुँदै पनि लट्ठी टेकेर आउनु भएको छ। तपाईँ यतिका कृतिहरू नेपाली साहित्यमा दिनुभएको छ। वास्तवमा यो सम्मानको हकदार चाहिँ आज चन्द्रा दिदी हो, किनभने 4वटा किताब एकैचोटि यो समारोहमा चाहिँ प्रकाशन गराउनु छ। अब चन्द्रा नेउपाने दिदीलाई निमन्त्रणा गर्छु। जोडी हात सञ्चालक हजुर छ धन्यवाद, सञ्चालक हजुर छ धन्यवाद। सबैको माया मैले पुनः पाएँ है, सबैको माया मैले पुनः पाएँ है। आधुनिक साहित्य परिषदको यो वार्षिक उत्सवमा आयोजित 3 दिने कार्यक्रमको आज अन्तिम दिन यो सुशेलीमय बनेको छ। यहाँहरू सम्पूर्णमा पुनः नमन गर्दछु। आज प्रकाशित कृति मेरो सानै भए तापनि यो सचित्र पृष्ठभूमिमा चित्रसहितको दृश्यसहितको सचित्र सुशेली जुन रसियन कल्चर अन्तर्गत हो, एउटा फेसबुकमा हामीले 8जनालाई नोमिनेट गरेर जुन कविता आफ्नो कविता लेख्ने चलन थियो नि एउटा हो, त्यसबाट त्यो लेख्दै जाने क्रममा मेरो मनमा के आयो भने त्यो सकिएपछि अनि सुशेलीलाई पनि यो दृश्य एउटा यस्तै किसिमबाट पृष्ठभूमिमा दृश्यसहित फेसबुकमा पनि राख्न मन लाग्यो। यसरी सुशेली लेख्दा कस्तो होला, त्यस्तैसँग सम्बन्धित मिल्ने किसिमको कुनै भाव दिने सुशेलीमा जे लेखिएको छ त्यसैसँग मिल्ने भावलाई तुलाएर लेख्नु मलाई मन लाग्यो। अनि त्यो लेखिसकेपछि त्यो फोटो पनि म आफैले अब एउटा 3-8 घन्टा छोडेसँग सिकेर त्यसलाई मैले बनाएर दिमागमा के आयो भने फेसबुकमा दिनको एउटा 1 महिना मेरो अभियान सुशेली भनेर त अभियान चलाउँदै अभियानमा के भन्नु जस मेरो आफ्नो चाहिँ है गर्दा गर्दै मनमा यसलाई एउटा पुस्तकको आकार दिन पायो भने कस्तो होला फोटोको जस्तै भनेर मैले सुख शान्ति भाइसँग नै खालि सुख शान्ति भाइ भन्छु। मलाई यही भन्नुमा एकदम गर्व लाग्छ, माया बढेको अनुभूति पनि हुन्छ। अनि उहाँसँग पनि सल्लाह गरेँ अनि गर्दै जाँदा अनि हुन्छ भन्ने हो। अनि मैले यहाँ बोल्ने क्रममा यहाँ मञ्चासीन भएका आजका अघि नै पनि सम्बोधन गरिसकेको होइन, प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण आदरणीय हुनुहुन्छ। हामीले उत्कृष्ट नाम लिँदाखेरि छ भने हामीले पदलाई सम्बोधन गर्ने व्यक्तिहरूको नाम उच्चारण नगर्ने भनेर मैले पनि तालिम लिएको र दिने क्रममा पनि त्यही भनेको हुनाले मैले नाम उच्चारण चाहिँ सकेसम्म मैले सम्बोधनको क्रममा चाहिँ जुन कार्यक्रम सञ्चालन गर्दा सम्बोधनको क्रममा पछि आवाज हुनको लागि दिने नाम त छँदैछ, सकेसम्म म त्यसरी म गर्दिनँ भने कहिलेकाहीँ गर्छु होइन, धेरै जसो म गर्दिनँ। सम्पूर्ण व्यक्तित्वहरू जो मञ्चासीन हुनुहुन्छ सम्पूर्णमा हार्दिक नमन गर्दै अनि उहाँहरूसँग पनि तिलक सरसँग पनि त्यसरी नै मैले सल्लाह मागेँ, सबैजनासँग
लक्ष्मी सरदेखि लिएर सुशीला बहिनी सबैसँग मैले सल्लाह माग्दा हुन्छ दिदी भन्ने कुरा आयो, हुन्छ बहिनी, हुन्छ नानी भन्ने कुरा आयो। अनि एउटा पुस्तकको लागि मैले भाइसँग नि सल्लाह गरेर अनि अस्मिता बहिनीसँग पनि सल्लाह गरेपछि यो पनि कोरोनाको अर्कै बिचमा गत वर्षको दसैँभन्दा अगाडि नै विमोचन गर्ने भन्ने त्यो एल्बम जस्तो भएको हुनाले सानो आकारमा यसमा निकालेहरू ढोको हो त्यो ढोका आज पुरा भएको छ। अनि सुनेअनुसार अब कवितामा कसैको निस्किएको होला, अघि भर्खर पनि सुनेको छु पुरै व्यक्तित्वको। तर यो यसरी सुसेली किताबमा पृष्ठभूमिमा दृश्यसहितको सुसेली फोटोको आकारमा फोटो प्रिन्टमा यसरी निस्किएको छ। यो पढ्ने कृति हो भन्ने सुन्न पाउँदा पनि म खुसी छु। यसका लागि यहाँ सम्पूर्ण आदरणीय साहित्यिक मनहरू साथै हिजो पनि मैले सम्बोधन गरिसकेको छु। मेरो घर परिवार सम्पूर्ण माता पितादेखि लिएर मेरा श्रीमान छोरीहरू ज्वाइँहरूदेखि लिएर मेरा सहकर्मी साथीहरू जुन यो पुस्तकलाई उहाँले मेरो वडाध्यक्ष आउनुभएको थियो, हाम्रो वडाध्यक्ष वडाको प्रकार नगरपालिका वडा नम्बर 8 को उहाँले वचन दिनुभएको छ तपाईँको यो ऐतिहासिक कृतिलाई एउटा सुसेली हाम्रो नेपाली माटो बोलेको यो सुसेली सङ्ग्रहलाई हामीले नै यसबाट सकेसम्म अब नगरपालिकाबाट यदि अवरोध भएन भने त्यो साहित्यिक कृतिलाई यो एउटालाई सकेसम्म दुईटालाई नभए एउटा कृतिलाई चाहिँ हामी प्रकाशनको जिम्मा लिनेछौँ भन्नुभएको छ। उहाँप्रति म धेरै नै आभारी छु। उहाँ मात्रै नभएर उहाँ सहकर्मीहरूकैबाट पनि म निकै नै प्रभावित भएको छु। त्यसैले हाम्रा अध्यक्ष केशवबहादुर खत्रीज्यू, हाम्रा नगर प्रमुख प्रकाश अधिकारीज्यू, उपप्रमुख ज्ञानमाया ढङ्गलज्यू र हाम्रै वडाका सहकर्मी जनप्रतिनिधिज्यूहरू सुनिता गजुल हुनुहुन्छ, निशा पाण्डे हुनुहुन्छ अनि शोभा तामाङ हुनुहुन्छ। उहाँहरूप्रति पनि म हार्दिक आभारी छु। यो पढेर यहाँहरूले सानो छ, कतिको हातमा परेन होला। अब आगामी दिनहरूमा यहाँहरूको हातमा आज हातमा पर्ने नै छ र त्यति बेला पढेर सल्लाह सुझावको अपेक्षा गर्दछु। भएका कमी कमजोरीहरूबाट मैले जसले मेरा कमी कमजोरीहरू औँलाइदिनुहुन्छ उहाँहरूलाई म झन् ठुलो गुरु मान्छु। किनभने आफ्नो गल्ती आफूले देखिँदैन, गल्ती देखाइदिनु भयो भने म खुसी हुन्छु र अनि मैले सुधार्ने मौका पाउँछु। खालि ताली मात्रै पाइयो भने के हुन्छ भने म हो आफ्नो कमी कमजोरी थाहा हुँदैन। अब कमजोरीमा पनि तालीले पाउँदा मक्क पर्दै जाँदा आफ्नो सुध्रिने मौका कहिले पनि पाइँदैन। त्यसैले यहाँहरूले मलाई माया गरेर मबाट भएका मेरा कृतिहरू पढेर म बोल्ने क्रममा पनि मैले गरेका यहाँहरूबाट मैले गरेका व्यवहारहरू पनि कुनै नमिलेका जस्ता छन् भने त्यो कुनै पनि कुरामा कुनै पनि बेलामा मलाई आफ्नै सम्झेर ती गल्ती कमी कमजोरीहरू औँल्याइदिनु भयो भने म तिनीहरूलाई सुधार्दै अझ राम्रो गर्दै अगाडि बढ्ने हौसला पनि पाउनेछु भन्दै यहाँहरूबाट अहिले म यहाँहरू सम्पूर्णलाई राख्दै मनमा अहिलेलाई बिदा हुन्छु पुनः नमना, अहिलेलाई बिदा हुन्छु पुनः नमना, अहिलेलाई बिदा हुन्छु पुनः नमना। धन्यवाद आदरणीय चन्द्र नेउपानेज्यू। अब हामी एकैछिन सम्मानतिर लाग्दैछौँ। सुस्केरा सुसेली साङ्ग्राकी लेखिका आदरणीय सुशीला ढकाल अधिकारी ज्यूलाई सम्मान ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्छु र त्यो सल्लाह उडाएर आदरणीय डाक्टर शैलुतु प्रकाश नेपाल सरले र प्रमाणपत्र आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूले उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकदम जोरदार ताली। हुन त हामी धेरै छैनौँ, धेरै बधाई छ सुशीला दिदी। अब म आजका हिरो दुर्गा अधिकारी भगरकोटेज्यूलाई आज सुसेलीको विशेष कार्यक्रम पनि र उहाँको त्रिनेत्र सुसेली सङ्ग्रहको विमोचन भएको दिन पनि आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्दिनुको निम्ति हार्दिक अनुरोध गर्छु। दुर्गा अधिकारी भगरकोटेज्यू। हस्, धेरै धन्यवाद दामोदर सर। अब यहाँ हामीलाई अबेर पनि भइसकेको छ, आज कार्यक्रम अलि लामै भयो। त्यसको लागि म यहाँहरूसँग क्षमा माग्छु। अब जति सक्दो रफ्तारमा दौडाएर हामी गर्छौँ। अब मैले यहाँ भन्नै पर्ने कुरा के छ भने नेपाली
साहित्यिक विधामा एउटा त्रिपदी विधा थपिएको छ, त्यो हो सुसेली। त्यसलाई हामीले 5-7-5 संरचना गरेर नेपाली लोकलयमा गाउन मिल्ने गरेर चाहिँ यसलाई सिर्जना गर्न म सबैलाई अनुरोध गर्दछु। अहिले 10-12वटा किताबहरू हामीले यहाँ सुसेलीका विमोचन गरिसकेका छौँ र कति प्रेसमा गइरहेका छन् र कति लेखाइको क्रममा छन्। ती सबै आउनेछन्। उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र यो सबैलाई ऊर्जा प्रदान गर्ने अघि नै पनि मैले यहाँ सम्मानको क्रममा चाहिँ सम्मान गरिसकेँ। त्यस पछाडि पनि अझै यहाँ पिलरहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले सबैको नाम लिँदाखेरि मलाई अलिकति लामो समय लाग्न सक्छ, किनभने अघि नै विशेष वाचनमा यहाँले देख्नुभयो ती हाम्रा सुसेलीका पिलरहरू हुन्। त्यसमा कतिपय हाम्रा साथीहरूले सुसेली वाचन गर्न चाहँदै पनि स्पेसल वाचन गर्न चाहँदै पनि उहाँहरू सरिक हुन सक्नु भएन। यसको लागि चाहिँ नि अब उहाँहरूले अर्को मौका पर्खिनुपर्ने हुन्छ र उहाँहरूलाई अवश्य पनि मौका प्राप्त हुने नै छ। अब धेरै कुरा लामो कुरा नगरिकन म सुसेलीको विषयमा अब अघि नै मैले यहाँ भनिसकेँ। डाक्टर चाहिँ शैलेन्द्र प्रकाश नेपाल सर, तिलक प्रसाद गुरु र अब लक्ष्मी प्रसाद मिश्र, अनि त्यसपछि सुशीला ढकाल अधिकारी, दामोदर सरको चाहिँ नाम त अब छुटाउनै भएन। यसरी अनि हाम्रो सुरेश चन्द्र घिमिरे सर हुनुहुन्छ, धरणीहरू गुरुगाई सर हुनुहुन्छ, वासुदेव ठकुरी सर हुनुहुन्छ, अनुराधा म्याम हुनुहुन्छ र त्यसै गरी जानुका थापा रायमाझी उहाँ हुनुहुन्छ। धेरै स्रष्टाहरूले चाहिँ यो सुसेलीहरू गाउने, मिठो लयमा गाउने र गर्ने गरिराख्नु भएको छ। उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र उहाँहरूका पनि चाँडै नै कृतिहरू आउन् भन्ने म चाहन्छु। उहाँहरूसँग प्रशस्त सामग्री छ, के कारणले रोकिएको हो, यदि त्यो हो भने हामी त्यसलाई सेवा गर्न दिन सक्छौँ, अगाडि बढाउन सक्छौँ र अगाडि बढ्न सक्छौँ। र म धेरै लामो कुरा नगरिकन एउटा छोटो यो लाहुरे गोपालको कहानी भन्ने मैले छोटो एउटा चाहिँ कविता सुसेली लेखेको छु। त्यो सुसेली सुनिदिनुहोस्। हाम्रो सुसेलीको इतिहासै त्यही हो। कहाँबाट आयो, कसरी आयो, के भयो भन्ने कुरो यो सुसेलीबाट चाहिँ यहाँहरूलाई याद हुन्छ। म यही भनेर यहाँहरूसम्म चाहिँ बिदा माग्न चाहन्छु। एका देशमा बस्थे सोझा गोपाल आफ्नै भेषमा, बस्थे सोझा गोपाल आफ्नै भेषमा, खेल्थे वनमा हजुर खेल्थे वनमा, ओम नमः भगवते जप्थे मनमा, ओम नमः भगवते जप्थे मनमा, डुल्दा नेपाल हजुर डुल्दा नेपाल, चिनियाले देखेछन् सोझा गोपाल, चिनियाले देखेछन् सोझा गोपाल, छोडे नेपाल हजुर छोडे नेपाल, लगे पर्यटकले गए गोपाल, लगे पर्यटकले गए गोपाल, एकै छिनामा हजुर एकै छिनामा, उन्नतिको खोजीमा पुगे छिनामा, उन्नतिको खोजीमा पुगे छिनामा, दुःख कपेनन् हजुर दुःख कपेनन्, सोचे जस्तो प्रगति गर्न सकेनन्, सोचे जस्तो प्रगति गर्न सकेनन्, बिर्से नेपाल गोपालले बिर्से नेपाल, चीनबाट जापान पुगे गोपाल, चीनबाट जापान पुगे गोपाल, लागे काममा हजुर लागे काममा, जापानीले दिएको भिन्नै नाममा, जापानीले दिएको भिन्नै नाममा, नयाँ नाममा हजुर नयाँ नाममा, उन्नति र प्रगति मिल्यो काममा, उन्नति र प्रगति मिल्यो काममा, चिल्लो कपाल हजुर चिल्लो कपाल, धेरै पछि नेपाल फर्के गोपाल, धेरै पछि नेपाल फर्के गोपाल, गोपी चाउरे हजुर गोपी चाउरे, ठुलो चिन जापान भन्यो
हजुर देखे पहिले चाहिँ विदेशी होला उ रे सोचे मैले नै विदेशी होला उ रे सोचे मैले नै मित लाउँदा हजुर मित लाउँदा आयो पारा नेपाली गीत गाउँदा आयो पारा नेपाली गीत गाउँदा मान्छे गन्दैनन् हजुर मान्छे गन्दैनन् भन्छन् सबै लाहुरे गोपी चिन्दैनन् भन्छन् सबै लाहुरे गोपी चिन्दैनन् भन्छ पुराना हजुर भन्छ पुराना गोपाल हुन् नेपाली धेरै पुराना गोपाल हुन् नेपाली धेरै पुराना मान्छे नेपाली हजुर मान्छे नेपाली नाम मात्र विदेशी चीन हिमाली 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 हाम्रो गोपालको कहानी नै हाम्रो सुसेलीको कहानी हो यो हाम्रो लाहुर गएको छोरो हो विदेशीको छोरो हो अहिले फर्केर नेपाल आइपुगेको छ हामी अत्यन्त जटिल स्वास्थ्य स्थिति हुँदाखेरि पनि नेपाली साहित्यमा औरात्र खण्डेउटा नाम छ उहाँले धेरैजनाका गजल कविता मिलाइदिनुहुन्छ सम्पादन गरिदिनुहुन्छ हिजो मात्रै विमोचन भएको मेरो उपन्यास रक्षा त्यसै गरी हाम्रो मुलक प्रसाद ढकालको कविता सङ्ग्रह आस्था हराएपछि यसै गरी लक्ष्मी मिश्र सरका पनि दुईटा कृति लगायत धेरैवटा कृतिमा कुशल सम्पादन गरिदिनु हुने म शिव शर्मा सरलाई एकचोटि सम्मान जोरदार तालीसहित सम्मान गरिदिनुको निम्ति आग्रह गर्छु र आजका प्रमुख अतिथिज्यूले दोस्रो ओढाएर र सभापतिज्यूले सम्मान पत्र हस्तान्तरण गरेर शिव शर्माज्यूलाई सम्मान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु यहाँ छ सम्मान पत्र र उहाँको सकारात्मक सोच तपाईँ हामी सबैले अनुकरण गर्नुपर्छ यति सक्रिय रूपमा नेपाली साहित्यको सेवा गर्नुभएको हुन त राज्य स्तरबाटै उहाँलाई ठुलो सम्मान गर्नुपर्ने हो तर त्यो भविष्यमा हामी त्यो अङ्गमा पुग्यौँ भने गरौँला अहिले हामीले जे जति सक्यौँ उहाँलाई हार्दिक सम्मान गर्छौँ र आगामी दिनमा पनि उहाँको आशीर्वाद पाइरहौँ भन्ने कामना पनि गर्छौँ धेरै बधाई छ शिव शर्माज्यूलाई अब म सम्मानकै कार्यक्रम मोफसलमा बसेर पनि साहित्यमा अटुट योगदान गरिरहनु भएको छ यो अनलाइन कार्यक्रम भयो भने भयो अहिले जुम भन्छन् जुम गुगल मिटमा कार्यक्रम भयो भने त्यहाँ लक्ष्मी प्रसाद मिश्र लगभगै त्यस्तो कार्यक्रममा होला नभेटिने म लक्ष्मी प्रसाद मिश्रज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र उहाँका दुईटा कृतिहरू प्रकाशित भएका थिए र उहाँलाई पनि हामी दोस्रो ओढाएर र सम्मान पत्र सहित सम्मान गर्न गइरहेका छौँ लक्ष्मी प्रसाद मिश्रज्यू म यति बेला एउटा प्रेरक प्रसङ्ग सुनाउन गइरहेको छु जुन चाहिँ एकदम सत्य हो विद्यालय पढ्दा पढ्दै हाम्रो कृष्ण केसी सरलाई अब गाउँमा कहिलेकाहीँ राजनीति पनि हुने भयो त्यो विद्यालय व्यवस्थापन समिति र स्कुलको त्यो राजनीतिको कम्पिटामा चाहिँ एकजना हाम्रै लेखक पढ्नु भएछ र म फर्स्ट भए पनि सेकेन्ड बनाइएछ उहाँलाई यो कुरो थाहा भएपछि त्यो स्कुलै छोड्नु भएछ त्यो स्कुल छोड्ने मान्छे को होला भनेर तपाईँलाई लाग्ला उहाँ हुनुहुन्छ अहिलेको जल्दो बल्दो सेलिब्रेटी सिद्धेश्वर कृष्णबहादुर केसी उहाँले हाम्रो कर्तव्य नामक सुसेली सङ्ग्रह निकाल्नु भएको छ उहाँलाई पनि प्रमुख अतिथिज्यूले बेसल्ला र सभापतिज्यूले सम्मान पत्रद्वारा सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु
कृष्ण केसी सरलाई पनि धेरै धन्यवाद छ। अब कहिलेकाहीँ दिने मान्छेलाई पनि दिनुपर्छ, र प्रकृति विज्ञान संवाद र आस्था हराएपछि दुईटा कोरोनाका कविताहरू, कोरोनाका काव्यिक दस्तावेज लेख्नुहुने तर उहाँलाई पनि कोरोनाले नछोडेका आदरणीय मुरली प्रसाद ढकालज्यूलाई सम्मान पत्रद्वारा तिलक लुम्डेल सरले र दोसल्लाद्वारा आजका प्रमुख अतिथि सैलुङ्गी प्रकाश नेपाल सरले सम्मान गर्न हार्दिक अनुरोध गर्छु। तिलक प्रसाद लुम्डेल सरले उहाँलाई सम्मान पत्रद्वारा सम्मान गरिरहनु भएको छ। परिकल्पना गर्नलाई पाल्पा जति उर्वर माटो सायदै नेपालमा नहोला र पाल्पामा जन्मेकी चेली स्याङ्जाकी बुहारी अहिले काठमाडौँमा बस्नुहुन्छ, सीताविष्ट खालकी शिविका जसले चाहिँ सऋतु परिकल्पना गर्नुभएको छ र आज उहाँको कीर्ति विमोचन भएको छ सुकीर्ति। र यो पुस्तकको निमित्त आदरणीय दिदी सीताविष्ट कार्की शिविकाज्यूलाई प्रमुख अतिथिज्यूले दोसल्ला उडाएर र सभापतिज्यूले सम्मान पत्र दिएर सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म सँगसँगै दुप्तेश्वर जानुभएको थियो। दुप्तेश्वर जानुभन्दा अगाडि उहाँका केही न केही कामहरू बिग्रिरहेका थिए, तर दुप्तेश्वर पुगेर आएपछि यति आगो लेखक बन्नुभयो, सम्पादक बन्नुभयो, समृद्धि मुक्तक सङ्ग्रहको सम्पादन गर्न नभ्याउँदै विषाक्त माया कथा सङ्ग्रह निकाल्नुभएका आदरणीय लेखक माधव बिरारीज्यूलाई सम्मान पत्रद्वारा सभापतिज्यूले दोसल्लाद्वारा प्रमुख अतिथिज्यूले सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। अब सम्मान पत्र पढ्ने क्रममै छु म। आजका हिरो, राष्ट्रिय सुशान्ति मञ्चका श्री दुर्गा अधिकारी भण्डारज्यू जसले तन मन धन सबै थोक खर्च गरेर सुशेलीको निम्ति लागि परिरहनु भएको छ। त्रिनेत्र सुशेली सङ्ग्रह आज उहाँको विमोचन भएको छ। दुर्गा अधिकारी भण्डारज्यू सरलाई पनि सम्मान गरिदिनको निम्ति म सभापतिज्यूलाई सम्मान पत्र र प्रमुख अतिथिज्यूलाई दोसल्ला उडाएर सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। धेरै धेरै बधाई छ दुर्गा सर। त्यसै गरी हामीले आज चाहिँ दिनेलाई पनि दिइरहेको छौँ। यसर्थ म सङ्कल्प एक शिक्षकको डायरी र हिउँको यात्री कविता सङ्ग्रह दुईटा कृतिमाका हाम्रो आधुनिक साहित्य परिषदमा विमोचन भएको थियो। आजका प्रमुख अतिथि साहित्यकारहरूका अभिभावक आदरणीय डाक्टर सैलुङ्गी प्रकाश नेपाल सरलाई दोसल्ला तिलक प्रसाद लुम्डेल सरले उडाइदिएर सम्मान गर्नुहुनेछ र सभापतिज्यूले सम्मान पत्रद्वारा सम्मान गर्नुहुनेछ। धेरै धेरै बधाई छ सैलुङ्गी सर। अब यसै गरी अर्पण बालगीत सङ्ग्रहकी लेखिका हुन त 2 महिना अगाडि मात्रै सम्मान गरे जस्तो लाग्छ है दिदी, पुनम घिमिरे दिज्यूलाई दोसल्ला उडाएर आदरणीय प्रमुख अतिथि सैलुङ्गी प्रकाश नेपाल सर र सम्मान पत्रले सभापतिज्यूले सम्मान गरिदिनको निम्ति अनुरोध गर्दछु र यति बेला म के सम्मान पत्रले हाम्रो सम्मानको कार्यक्रम निरन्तर चलिरहेको छ। अघि भर्खर भनिदिनु दाउदर भाइ फेरि अर्को पनि किताब छापिदिनु है भनेर मलाई शोभा आचार्य गौतमज्यूले उहाँको आज काव्य शोभा पुस्तक प्रकट भएको छ। काव्य शोभा की लेखिका आदरणीय शोभा आचार्य गौतमज्यूलाई पनि दोसल्ला उडाएर प्रमुख अतिथिज्यूले र सम्मान पत्र दिएर सभापति सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
निकालेर दिनुपर्ने आदरणीय शोभा दिदीलाई पनि धेरै बधाई छ। अब म फिजाउ जागृति सफलताका मर्मशील आवाजहरू सभ्यताको चिन्तन र सुशेली माला कि लेखिका आदरणीय चन्द्रा नेउपानेज्यूलाई निमन्त्रणा गर्छु। उहाँलाई सम्मान गरिदिनुको निम्ति प्रमुख अतिथिज्यूले दोसल्ला उडाएर र सभापतिज्यूले ए ल तिरक लुइटेल सरले दोसल्ला उडाएर ल चन्द्रा नेउपानेज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। पौरखी र पाकरी दुईटा किताब हामीले हिजो र अस्ति विमोचन गरेका थियौँ। आदरणीय लव जोशी सरलाई सम्मान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। लव जोशी सर उल्टो लव जोशी सरलाई धेरै धेरै बधाई छ सर। जीवन र दर्शन सार्थक जीवनका लेखक कपिल बन्जारा सरलाई म निमन्त्रणा गर्न चाहन्छु। सार्थक जीवनका लेखक कपिल बन्जाराज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। उहाँलाई सम्मान गरिदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। कपिल सरको सार्थक जीवन पनि सार्थक होस्। धेरै धेरै बधाई छ सर। अब मायाको चिन्हको निम्ति सभापतिज्यूले आजका प्रमुख अतिथि शैलुतु प्रकाश नेपाल सरलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आदरणीय चारै वेदका लेखक हामी सबैका अभिभावक तिलक प्रसाद लुइटेल सरलाई पनि मायाको चिन्ह प्रदान गरिदिनुको निम्ति सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। अब हामी मायाको चिन्हतर्फ जाँदैछौँ। अब म सभापतिज्यू प्रमुख अतिथिज्यू सबैलाई एकचोटि बस्नको निम्ति अनुरोध गर्छु, किनकि उहाँहरू गरिसक्नु भएको छ। आजका नेसनल हिरोको हातबाट हामी मायाको चिन्ह चाहिँ सबैलाई प्रदान गर्नेछौँ। म गजलतर्फ गएँ जय कुमार पौडेल सरलाई मायाको चिन्ह लिनको निम्ति हार्दिक अनुरोध गर्छु। जय कुमार पौडेल सर दुर्गा अधिकारी भमरकोटे ज्यूले मायाको चिन्ह दिनुहुनेछ। घुमेकै छ घुमिराखेको छ त्यो भिडियो नै छ। जय कुमार सरलाई पनि बधाई छ। अनुराधा शर्माज्यूलाई मायाको चिन्ह लिनको निम्ति अनुरोध गर्छु। अनुराधा शर्माज्यू यसै गरी गणेश बाबु अधिकारीज्यूलाई मायाको चिन्ह लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। पुनम घिमिरेज्यूलाई मायाको चिन्ह लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। दीक्षा भण्डारीज्यूलाई मायाको चिन्ह लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। माधव बिडारीज्यूलाई मायाको चिन्ह लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। सुरेश चन्द्र घिमिरेज्यूलाई मायाको चिन्ह लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। वासुदेव ठकुरीज्यूलाई
मायाको चिनो लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। धुर्मिराज ढकाल जसले मिठो गीत प्रस्तुत गर्नुभएको थियो उहाँलाई मायाको चिनो लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। आंचल कुमार शर्माज्यू जो अहोरात्र नै घटिरहनु भएको छ मायाको चिनो लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। रूपेश अन्जन ज्यूलाई मायाको चिनो लिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। र यति बेला चाहिँ म संक्षिप्त छोटो मन्तव्यको निम्ति तिलक प्रसाद गैटेल सरलाई हार्दिक अनुरोध गर्छु। दामोदर बाबुलाई धेरै धन्यवाद। डरैले संक्षिप्त र छोटो भन्ने शब्द उच्चारण गरेको छ। दामोदर बाबु सम्भवतः हर्किएको छ है। अब म यो चिज छोडेर आएको रहेछु त्यसकारणले छोटो मन्तव्य यहाँ थियो फेरि लिन गएँ लिएर आएँ। नमः सभाभ्य सभापतिभ्यस्तभो नमो नमः भनेर वेदले भन्छ। सबैलाई सभालाई र सभापतिलाई सम्बोधन गर्छ। अतिथिलाई अतिथि देवो भव। मैले छोटो मन्तव्यमा छोटकरी रूपमा टक्क आफ्ना कुरा अगाडि ल्याउँदैछु। अनि वरपर यताउति मेरो अगाडि भन्दा दायाँ बायाँतर्फ झन् ज्यादा महत्त्वपूर्ण कुराहरू हुँदैछन्। उहाँहरूले मलाई चाहिँ छुटाएर म चाहिँ यता अल्मलिएका बेलामा आफ्नो महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। गर्दै गर्नुहोस्। मैले सम्बोधन गरेँ। स्वागत भाषणकर्ताले जति स्वागत भाषणमा जसलाई जुन रूपमा जुन तरिकाले सम्बोधन गर्नुभएको थियो त्यसैलाई मैले मेरो सम्बोधन माने। दोस्रोमा मेरो यो आजको वक्तव्यमा यता रेकर्ड नगर्नु भएको भए झन् सजिलो हुन्थ्यो। गर्नुभयो त्यो पनि झन् राम्रो हो। मैले एउटा कुरो भन्न चाहेँ। दामोदर ढकाल दीपक उसलाई मैले साहित्यको यन्त्र मानव भने आज आएर। किनभने आज जुन अन्तिम घडीमा अर्थात् अन्तिम दिनको अन्तिम पहरमा म उपस्थित हुन पाएको छु। यतिमै हेर्दा नै दामोदर ढकाल दीपकको अग्रतामा भएको जुन एउटा कार्यक्रम सम्पन्न भयो यसलाई मैले 3 दिने साहित्यिक कुम्भ मेला भने। 3 दिने साहित्यिक कुम्भ मेला सम्पन्न गर्न दामोदर ढकाल दीपक चाहिँ सफल भएका छन्। अब यसैभित्र 31वटा कृतिहरू विमोचन भएछन्। 31वटा कृति र 31वटा कृतिकारहरूको नाम मैले उच्चारण गर्न थालेँ भनेदेखि झन् लामो समय लाग्छ। त्यसकारणले सबैजनाले आफूलाई मम भन्नुहोला। सबैजनालाई मैले हृदयतः बधाई ज्ञापन गरेँ। अनि आज सम्मानित हुने जो स्रष्टाहरू हुनुहुन्छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। तिनै सम्मानित हुनेहरूभित्रको पङ्क्तिमा मेरो पनि ठाउँ आयो, मेरो पनि नाम आयो। मैले पनि सम्मानित हुने पाएँ। हातमा र काँधमा त्यसको प्रमाण अझै पनि लिएको छु। त्यसका लागि पनि मैले यो कार्यक्रमका आयोजक संस्थालाई अर्थात् आधुनिक साहित्य परिषदलाई धेरै सम्मानका दृष्टिले हेरेको छु। तर यसमा मेरो एउटा भनाइ के छ भने स्रष्टा र कवि साहित्यकारहरूको यो कुम्भ मेला स्रष्टाहरू हुनुहुन्छ। यहाँहरू मभन्दा धेरै उच्च स्तरको व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ। स्रष्टाको सम्मानका पङ्क्तिमा म अस्रष्टा पनि सम्मानित हुन पाएकोमा खुसी त छु। तर किन भन्ने मैले अर्थ बुझिनँ। अब त्यहाँदेखि पछि अर्को एउटा कुरो नवीन र लघु विधाहरू अहिले भरमार फस्टाउँदै आएका छन्। यिनीहरूको समय पनि हो यो। किनभने मान्छे व्यस्त छ। अहिले नै पनि एकैपटक मान्छेले 2टा काम पुरा गरिरहेको छ। एकातिरको भाषण सुन्दैछ, अर्कातिर फोटो खिच्दैछ। मान्छे व्यस्त पनि छ, मस्त पनि छ। र यसैभित्र के छ भने त्यो व्यस्तता
मात्रालाई सम्बोधन गर्छ लघु विधाले। तर लघु विधा लघु रूपमै रह्यो भने विशाल भण्डार भएको अर्थात् सगरमाथा जस्तो उच्च चुलीमा पुगिसकेको नेपाली साहित्यलाई त्यसले कहिले भेट्छ, त्यसको संयोजन र त्यसको सङ्गठन प्रक्रिया र पद्धतिलाई सम्भवतः अझै पनि पछ्याइराख्नुपर्छ होला भन्ने मलाई लाग्छ। अब त्यसका साथसाथै मैले एउटा प्रयास गरेको छु, यिनै लघु विधाहरू र आधुनिक अत्यन्त छोटा विधाहरूलाई निजी क्षेत्रबाटै भए पनि पाठ्यक्रममा यिनीहरूलाई समावेश गर्ने मैले प्रयास गरेको छु र सुशेलीलाई समाविष्ट गरी सकिएको छ। एउटा कक्षा 6 को पाठ्यक्रममा आइसक्यो भने यसपटक षड्ऋतु, खोरिया यी कुन एउटा दुईटा यसपटक पनि प्रविष्टिका क्रममा छन्, तिनीहरूको प्रयास जारी छ। त्यसैले लघु विधाले आफूलाई लघु रूपमा नराखोस्, लघुताभासमा नराखोस् भन्ने अर्थात् लघुबाट अगाडि बढ्ने प्रयासमा रहोस् भन्ने मैले एउटा कोसिस गरेँ। अब यहाँनेरि एउटा कुरो हुँदैछ, मान्छे एकातिर निदाउँदै हुन्छ, लामखुट्टे अर्कातिर गुइँ कराउँदै हुन्छ। मान्छेले यतापट्टि लामखुट्टे कराएको यतापट्टि जस्तो भान पर्छ र यता ताली फिट्दै हुन्छ। सम्भवतः अहिले पनि यस्तै केही हुँदैछ। नडराउँ, मलाई पनि घरै जान छ, पकाएर खुवाउनु पर्ने पनि हुनुहुन्छ धेरैजना। हामी पकाएको पाउँछौँ भनेर मात्रै होइन, हामी सँगै जान्छौँ। त्यसकारणले कम्तीमा एकैछिनका लागि थोरै समय लिन्छु। मैले यो कच्याङकुचुङ भइरह्यो भने टुङ्ग्याउन गाह्रो हुन्छ, त्यसकारणले टुङ्ग्याउने मौका पाऊँ भनेर निवेदन हालेँ। अब म लघु विधाकै कुरा गर्दै थिएँ। लघु विधा मात्रै होइन, प्रचलनमा रहेका पहिलेदेखिका बृहत्तर विधाहरू, अत्यन्त भव्य विधाहरू, सम्पूर्ण सबै विधाहरूको कवि र साहित्यकारहरूको जिम्मेदारीका विषयमा मैले एक वाक्य बोल्ने कोसिस गरेँ। यो मुलुकलाई परिआएका अनेक किसिमका असुविधाहरूमा कवि साहित्यकारहरू बोलेका छन्, कवि साहित्यकारहरूले दिल खोलेका छन्, रगत बगाएका छन्, पसिना बगाएका छन् र मुलुकको परिवर्तनका लागि उनीहरू हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहेका छन्। त्यो देखिएको छ। तर अहिले यति बेला एकातिर भाषा, वर्णविन्यास, व्याकरण यी सबै एकतर्फमा एक किसिमले हमलामा छन्। अर्कातिर मुलुकको अर्थतन्त्र, युवाहरूको शक्ति र सामर्थ्य र युवाहरूको बौद्धिकता, यो सबैमाथि चाहिँ अतिक्रमण भइरहेको छ, पलायन पनि भइरहेको छ। यसतर्फका विषयहरूमा कवि साहित्यकारहरूले पनि ध्यान दिनु पर्ला भन्ने लाग्दै मैले जसले सुनिदिउन् भनेको उहाँहरू यहाँबाट फुलेलाम दिँदै हुनुहुन्छ। त्यसकारणले अब मैले मेरो भनाइलाई यहीँ टुङ्ग्याउने निधो गरेँ। हस्, धन्यवाद। हामी सबै घर जानुपर्छ। हस्, धन्यवाद। अब प्रमुख अतिथि डाक्टर शैलेन्द्र प्रकाश सरलाई अति नै संक्षिप्त भनिदिनु, आज चाहिँ मेरो हकसँग ढिलो भएको शैलेन्द्र सरलाई निवेदन गर्छु। जय सुशेली, नेपाली भाषाको यो मिठो कोसेली। नमस्कार। आधुनिक साहित्य परिषदको 4थो वार्षिकोत्सव तथा साहित्यिक महोत्सव 2078 हाम्रो तिलक सरले अघि सङ्केत गर्दै हुनुहुन्छ, आफै गरेर घुम्न निश्चित भयो। परिस्थिति यस्तै छ। यस कार्यक्रमका आदरणीय सभापति तथा संस्थाका अध्यक्ष इन्द्रजी प्रसाद ढकालज्यू, विशेष अतिथि तिलक प्रसाद मिर्जुज्यू, आज पुस्तक लोकार्पित हुने विभिन्न संस्थाहरू
र सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरू। यो 3 दिनको हाम्रो वास्तवमा राष्ट्रिय माहौल अत्यन्त ऊर्जाशील भएर आज समापन हुँदैछ भन्ने मलाई लागेको छ। अब म ढिलो आएँ, अब क्षमा माग्ने कुनै पनि ठाउँ छैन। त्यसरी ढिलो हो, त्यो सोचेको होइन। 2 घन्टा ठ्याक्कै ढिलो हो। कारण फेरि अर्को के थियो भने 2 घन्टा मलाई ढिलो हो। कार्यक्रम भिडियो सुरु गरिदिएर त्यस्तो अवस्थाको मेरो निधारमा पनि ठिको छ होला सम्भव लगाइदिएर भन्दै त्यति हतार्नु पर्यो। यो नेपाल साहित्यिक पत्रकार सङ्घको 4थो अधिवेशन यो चौथो मिलेको छ है। अनि त्यहाँ नयाँ कार्यसमितिको सदस्यमा समेत अब निर्वाचित भएको अवस्था र टिको पाएको अवस्था हुनाले आज म अत्यन्त धन्य पनि भएको छु। किनभने नेपाल यो साहित्यिक पत्रकार सङ्घ भनेको हामीसँगै सम्बन्धित संस्था हो। हामी अधिकांश पत्रकारै छौँ होइन, साहित्यिक पत्रकार। त्यसो भने कारणले गर्दा ढिलो भएको पनि त्यताको त्यो प्रसङ्ग। अनि यता अब कार्यक्रम चलिराखेको थियो, के नभएर के अड्किँदैन भन्ने मेरो मिलाउने कारण गरिरहेको थियो। म आफ्नै घरमा आइपुगेँ होइन। अब सबैलाई हार्दिक बधाई तथा शुभकामना छ। निरन्तर चलिरहोस्। अरू काम कुरा भनेका तपसिद्ध कुरा हो। हामीलाई सिर्जनासँग मतलब छ। सृष्टि अक्षरलाई खेलाएर त्यो सृष्टिसँग अगाडि बढ्ने कुरासँग हामीलाई सरोकार छ। त्यसमा सबै ऊर्जाशील बनौँ। अब हाम्रो प्रकृति, हाम्रो संस्कृति, हाम्रो शैक्षिक अवस्था, राष्ट्रिय परिस्थिति सबै कुराले हामीलाई अब सहजता प्रदान गर्नु होइन, ऊर्जाशील कुरा त्यही हो। र सबै जो सम्मानित हुनुभएको छ सबैलाई हार्दिक बधाई। र यो प्रसङ्गमा अब 2 जना व्यक्तित्वको नाम, 3 जना व्यक्तित्वको नाम लिनुपर्छ। यो आधुनिक साहित्य परिषदका अध्यक्ष हुनुहुन्छ आदरणीय मुरली प्रसाद ढकालज्यू। यहाँहरूमध्ये कतिलाई थाहा छ, कतिलाई थाहा छैन। उहाँ 60 वर्ष चल्दै हुनुहुन्छ। जीवनमा एक दिन पनि उहाँले स्कुलमा पाइला टेक्नु भएन। तर उहाँको सृजनाको जुन बाढी आइराखेको छ अहिले, यो कुरालाई नमन गर्नुपर्छ। ताली मार्नु त्यो परम्परा छैन, ताली मार्नु परम्परा छ। त्यसलाई एक दिन पनि जीवनमा स्कुल नटेकिकन, विद्यालयमा पाइलै नराखिकन यो निर्वाह सृजनशीलता म आफै छक्क परिरहेको छु। म पनि आफू एकाग्र सोच्दा निकै लेख्छु भन्ने लाग्छ, सबैलाई लाग्छ होइन। अस्ति यो चाहिँ पशुपतिनाथदेखि मुक्तिनाथसम्मको चाहिँ यात्रामा, काव्य यात्रामा गइयो आधुनिक साहित्य परिषदकै संयोजनमा। पोखरामा आएर उहाँको यात्राको मैले कविता प्रस्तुत गर्नुपर्छ। राति 2 बजीसम्म लेखिराख्नु भएको छ। म आफूलाई निकै छिटो सक्रिय सम्झन्थेँ। के भन्नु, निद्राले झन्झट पारेर सुतिहाल्यो। हामी 2 भाइ सपना देख्न थाल्यौँ। उहाँ 2 बजीसम्म देखाइदियो र कति राम्रो काम हुन्छ जोसका साथ। त्यो एउटा व्यक्तित्वमा यो त सृष्टिको कुरा हो, प्रकृतिको कुरा हो। म किन यस्तो भने प्रकृतिको कुरा हो, चाहेर म यस्तो भएको होइन। यहाँ हामी सबै कस्ता भयौँ, समाजलाई के दिन सक्यौँ, राष्ट्रलाई के दिन सक्यौँ होइन, परिवारलाई कसरी अग्रसर बनाउन सक्यौँ र आफ्नो व्यक्तित्वको विकास कसरी गर्न सक्यौँ, यसको सञ्चालक निर्देशक अर्कै छ। अब यहाँहरू कतिको मान्नुहुन्छ मान्नुहुन्न, जन्मदाको ग्रह अवस्था। तिलक सर यहाँ हुनुहुन्छ, उहाँको अगाडि त्यो छोटो मुखले बढी व्याख्या गर्नु चाहनुहुँदैन। निर्देशक चाहिँ ग्रह हो, त्यो अदृश्य छ। हरेक चलचित्रमा 1-2वटा अपवाद बाहेक, जस्तो हाम्रो नेपाली भाषाका चलचित्रका निर्देशक तुलसी घिमिरे चलचित्रमा आफू पनि देखिनुहुन्छ। कतिपयमा भारतीय चलचित्रहरू निर्देशक पनि देखिँदैन, पर्दा पछाडि हुन्छ।